बाँकी तिमीहरूको कुरा हो, सँगसँगै पढ्न सकेनौ, खोजेनौ, तै पनि नबुझेको कुरा त जति बेला पनि सोध्न पाइहाल्यो। ल लास्ट क्लासमा एलसी वान पोर्ट नेटवर्क सुरु गरेका थिएँ, त्यसको प्रोपर्टिज एउटा डिराइभ गरेर बाँकी अरू प्रोपर्टिजहरू पनि एक्सप्लेन गरेका थिएँ। आज त्यही प्रोपर्टिज सो गर्दै एलसी नेटवर्कलाई कसरी सिन्थेसाइज गर्ने, द्याट मिन्स सर्किट कसरी निकाल्ने, त्यो सो गर्दैछु। आज रेकर्डिङ स्टार्ट भएको छैन, कसले स्टार्ट गर्ने गर्छ रेकर्डिङ, कि अटो रेकर्ड हुने गर्छ? हो, ल ठिक छ। ल स्क्रिन देखिया होला है? एकजनाले बोलो, देखियो कि देखिएन? देखिरहेको छ। ल अब लास्ट क्लासमा यो प्रोपर्टी एउटा डेरिभेसन प्लस बाँकी विदाउट डेरिभेसन एक्सप्लेन गरेका थिएँ। क्विकली फेरि भनिहाल्छु, यही डेरिभेटिभलाई यही प्रोपर्टिजलाई युज गरेर अबको फर्दर टपिकमा काम गर्ने हो। पहिलो प्रोपर्टी थियो एलसी और लसलेस वन पोर्ट नेटवर्कको जेडीएस और वाईएस रेशियो अफ इभन पोलिनोमियल टु अड पोलिनोमियल और अड पोलिनोमियल टु इभन पोलिनोमियल हुनुपर्छ। इभन बाई इभन छ भने इनभ्यालिड, अड बाई अड छ भने इनभ्यालिड। दोस्रो थियो लार्जेस्ट पावर अफ न्युमरेटर एन्ड लार्जेस्ट पावर अफ डिनोमिनेटर एट मोस्ट वानले डिफर हुनुपर्छ। तेस्रो थियो कमसे कम एउटा पोल अथवा जिरो, कमसे कम एउटा ओरिजिन और एउटा इन्फाइनाइटमा हुनुपर्छ। तेस्रो थियो तल र माथिको पोलिनोमियललाई सिरियली लेखियो भने तल र माथिको पोलिनोमियलमा यसको पावर 2 ले घट्दै जानुपर्छ। र पाँचौं थियो जम्मै पोल्स र जिरोज नेगेटिभ र पोजिटिभ इमेजिनरी एक्सिसमा हुनैपर्छ। द्याट मिन्स जे ओमेगा एक्सिसमा हुनैपर्छ। सँगसँगै ती पोल्स र जिरोज एकअर्कासँग इन्टरलेस हुनुपर्ने, अल्टरनेट हुनुपर्ने। लास्ट प्रोपर्टी न्युमेरिकल पर्पसको लागि हैन, यो अर्को कामको लागि हो कि यदि वाईएस एलसी नेटवर्क हो भने वाई को उल्टो जेडीएस पनि एलसी नेटवर्क नै हुन्छ। एलसी नेटवर्कको कुनै एउटा जेड को भ्यालु गिभन छ भने त्यसलाई उल्टाएर वाई लेख्यो भने वाई पनि एलसी नेटवर्क नै हुन्छ। तर एलसी नेटवर्कको रेसिप्रोकल पनि एलसी नेटवर्क नै हुन्छ। यी मध्ये प्रोपर्टी 1 to 5 न्युमेरिकलमा एक्सटेन्सिभली काम लाग्छ र के भन्छ भने एक्जाममा जनरली यसरी क्वेशन सोध्छ, चारवटा फंक्शन्स एक्जाममा गिभन गर्छन् र क्वेशन सोध्छ यो चारवटा मध्ये कुन कुन भ्यालिड छ, कुन कुन इनभ्यालिड छ, छुट्याऊ 2 मार्क्समा। त्यसको लागि हामीले यही पाँचवटा प्रोपर्टिज 1 by 1 चेक गर्ने हो र अल पाँचवटा प्रोपर्टी सेटिस्फाई भयो भने बल्ल त्यसलाई भ्यालिड भन्ने हो। कमसे कम एउटा प्रोपर्टी सेटिस्फाई भएन भने बाँकी प्रोपर्टी टेस्ट नगरेर इनभ्यालिड हो र कुन प्रोपर्टीको कारणले भनिदिने। ल यति काम पहिला गरिहालौं, त्यसपछि न्युमेरिकल कसरी सल्भ गर्ने सो गर्दैछु। त्यसको लागि अब एक्जाममा सोध्ने प्याटर्नबाट एक्जाम्पल सुरु गर्दैछु। ल अहिलेको लागि तिमीहरू एन्सर नहेर, अहिलेको लागि के सम्झ, क्वेशनमा चारवटा फंक्शन्स गिभन छ 1 2 3 4। यो चारवटा फंक्शन गिभन छ र क्वेशन अघि नै भनिसके यो चारवटा मध्ये कुन कुन भ्यालिड एलसी नेटवर्क हो, कुन कुन इनभ्यालिड एलसी नेटवर्क हो छुट्याउने। छुट्याउनको लागि अहिलेको प्रोपर्टिजहरु नै युज गर्दैछु। अब नम्बर 1 लाई हाइलाइट गर्दैछु, नम्बर 1 को पहिला काम गर्दैछु। अहिलेको पाँचवटा प्रोपर्टी सम्झिराख्नुपर्छ है। पहिलो प्रोपर्टिज के थियो, इभन बाई अड या अड बाई इभन छ कि छैन टेस्ट गर। ल माथि हेरौँ त, मल्टिप्लाई गर्यो भने पहिलो हाईएस्ट पावर कति आयो, एसक्यू। तल मल्टिप्लाई गर्यो भने हाईएस्ट पावर के आयो, एस4। एसक्यू भनेको अड पावर, एस4 भनेको इभन पावर, त्यही भएर यो एउटा फंक्शन अड बाई इभन हो। पहिलो प्रोपर्टी म्याच हो। त्यही भएर यसको लागि पहिलो प्रोपर्टी म्याच हो। म्याच हुँदैमा एन्सर नभन्ने, पाँचवटै म्याच हुनुपर्छ। सेकेन्ड प्रोपर्टी अहिलेको सम्झ के थियो, सेकेन्ड प्रोपर्टी अब अहिलेकै सिरियली गयो भने तिमीहरूलाई सजिलो होला। फेरि अहिलेको प्रोपर्टी एकचोटि सिरियली सो गरिदिन्छु।
तर सिरियली नै जानुपर्छ भने छैन है, आफ्नो हिसाबले जसरी पनि तिमी गर्न सक्छौ। खाली कुन प्रोपर्टी भ्यालिड नभएको फाइन्ड आउट गर्नुपर्छ या भ्यालिड भयो भने अल भ्यालिड भएको भन्ने पनि दिनुपर्छ। ल दोस्रो थियो लार्जेस्ट पावर अफ न्युमरेटर एन्ड डिनोमिनेटर। लार्जेस्ट पावर अफ न्युमरेटर एन्ड डिनोमिनेटर के हुनुपर्छ? एट मोस्ट 1 ले डिफर हुनुपर्छ, छ कि छैन भन्ने कुरा हेरिहालौ। ल हेरौँ त, माथिको हाइएस्ट पावर कति हो 3, तलको हाइएस्ट पावर हो 4, 1 ले डिफर छ, इट्स ओके। त्यही भएर दोस्रो प्रोपर्टी पनि म्याच हो। त्यसपछि अब फेरि माथि तल गऱ्यो भने तिमीहरूलाई गाह्रो होला, त्यही भएर अब म र्यान्डमली भन्दैछु। अर्को एउटा प्रोपर्टिज के थियो भने पोल्स र जिरो जम्मै इमेजिनरी एक्सिसमा लाई गर्नुपर्छ र तिनीहरू एकअर्कासँग अल्टरनेट गर्नुपर्छ। अब यसको म प्लटिङ पनि सो गरिदिन्छु पोल्स र जिरोजको लागि, कमसेकम मैले निकालिहालौँ। माथिको रुट्स भनेको 0 हो, त्यही भएर s इक्वल टु 0 मा एउटा 0 भयो। अर्को s स्क्वायर 4 भनेको s स्क्वायर इक्वल टु -4, -4 भनेको 4j स्क्वायर र स्क्वायर रुट गर्यो भने प्लस माइनस 2j। त्यही भएर 0 0 मा आयो, प्लस माइनस 2j मा आयो। तल पोल्स हेर्यो भने s स्क्वायर प्लस 1 भनेको -1, -1 भनेको j स्क्वायर, त्यही भएर s इक्वल टु प्लस माइनस 1j मा, र यो भनेको s इक्वल टु √3 प्लस माइनस j मा। अब यही भ्यालुलाई प्लट गर्दैछु। प्लटिङको लागि फेरि व्हाइट बोर्डमा सेयर गर्दैछु तिमीहरूलाई। एक्जाममा त तिमीहरू प्लट गरेर एउटा सो गरिदिने, अहिलेको लागि म पनि एउटा प्लटिङ गर्दैछु। ल व्हाइट बोर्ड देखिया होला है? देखिरहेछ सर। ल अब यो धेरैचोटि बनाइसके। यो रियल हो, रियलको नाम हो सिग्मा। यो इमेजिनरी एक्सिस हो, इमेजिनरी एक्सिसको नाम हो JW या J ओमेगा भनौँ न। यो ओरिजिन हो, ओरिजिनको भ्यालु पनि लेखिहालौँ 0। ल अघि मेरो जिरोज कहाँ थियो सम्झ त? एउटा 0 मा थियो, अर्को प्लस माइनस 2j मा। त्यही भएर म अब प्लट गर्दैछु। एउटा 0 मा छ 0 र अर्को प्लस माइनस 2j भन्नाले पक्कै माथि प्लस 2j होला, 2j तल पक्कै एक ठाउँमा माइनस 2j होला, माइनस 2j। ल 0 प्लट गरिसके। अब पोल्स प्लट गर। अहिलेको इक्वेसन फेरि देखाउनु पर्छ र म त सम्झिएको छु। प्लस माइनस 1j मा थियो, प्लस माइनस √3j मा थियो, त्यो पनि तिमीहरूलाई सो गरिहालौँ। पहिलो फ्याक्टरबाट प्लस माइनस 1j, दोस्रो फ्याक्टरबाट प्लस माइनस √3j। अब 1j लाई पहिला बनाउँदैछु। पक्कै 0 हो भने यो भ्यालु 1 होला। अब 1 पोल भएकोले पोललाई क्रसले सो गर्ने है। यो भनेको 1 होला, भ्यालु पनि लेखिदिउँ। 1j को ठाउँमा सिम्पली j लेखिदिउँ न, माइनस 1j को ठाउँमा सिम्पली माइनस j लेख्दिउँ। त्यसपछि अर्को थियो √3 प्लस माइनस j मा। √3 भनेको 1.732 हो, 1.73 भनेको पक्कै 1 र 2 को बीचमा होला। त्यही भएर यहाँनिर एउटा पोल छ, भ्यालु भयो √3j भन्नाले √3j। अर्को माइनस √3 मा होला, त्यही भएर यसको भ्यालु माइनस √3j। ल अब तिमीहरू भन त, जम्मै पोल्स र जिरोज इमेजिनरी एक्सिसमा छ कि छैन? यस सर। छ, तर त्यसमै एउटा कुरा थियो, दे सुड अल्टरनेट अर इन्टरलेस, एकअर्कासँग अल्टरनेट हुनै पर्छ। अब यो फिगरबाट भन त, अल्टरनेट जिरोज र पोल छ कि छैन? छैन। छैन। कसरी? जस बाँकीले सुन्ने। ओरिजिनबाट तल र माथि जहाँ पनि जाऊ हेर, एउटा 0 भेट्यो, 0 पछि पोल भेट्यो, पोल पछि 0 नभेटेर फेरि पोल भेट्यो। भन्नाले पोल पछि पोल नै भेट्नुको मिनिङ लगातारै दुईटा पोल्स आयो, जबकि अहिलेको प्रोपर्टी थियो सुड इन्टरलेस। त्यही भएर यो प्रोपर्टी इनभ्यालिड भएकोले बाँकी प्रोपर्टीमा चेक गर्दिन र मेरो एन्सर के आयो भने द फर्स्ट फंक्शन इज नट अ भ्यालिड एलसी नेटवर्क सिन्स देयर आर 2 पोल्स इन कन्जेक्युटिभ म्यानर। बाँकी प्रोपर्टी चेक गर्ने परेन। क्लियर भयो? सर। त्यही भएर एन्सर पनि हेर, तल लेखेकै छ नट अ एलसी नेटवर्क, या रिजन म लेखेको छुइनँ, सिन्स यो त मेरो नोट्स थियो, क्लासमा म जम्मै कुरा सो गर्थेँ, अहिले पनि सो गरि नै सके। ल अब दोस्रो इक्जाम्पल सो गर्दैछु। दोस्रो इक्जाम्पल छ जेडीएस इक्वल टु s टु द पावर 5 प्लस 4s क्यूब प्लस 5s डिवाइडेड बाई 3s स्क्वायर प्लस 6s, 3s 4 प्लस 6s स्क्वायर। ल फेरि हेरेर, माथिको म्याक्सिमम पावर 5 अड फंक्सन छ, तलको म्याक्सिमम पावर 4 इभन फंक्सन छ,
अड बाई इभेन छ, द्याट्स वाइ पहिलो प्रोपर्टी म्याच भयो। दोस्रो प्रोपर्टी थियो म्याक्सिमम पावर 1 ले डिफर हुनुपर्छ, s टु द पावर 5 s टु द पावर 4 दुईटैको पावर 1 ले डिफर भएको छ, दोस्रो प्रोपर्टी पनि म्याच भयो। त्यसपछि अघि एउटा प्रोपर्टी थियो पोल र जिरोज निकालेर प्लट गर्नुपर्ने, त्यो निकाल्नको लागि अलिकता अहिले गाह्रो के भयो भने माथि तिमी पोलिनोमियलको फर्ममा भएकोले यसलाई फ्याक्टरको फर्ममा ल्याएर पोल र जिरो निकाल्नु पर्ने, तल पनि फ्याक्टरको फर्ममा ल्याउनु पर्ने, अलिकता टाइम बढी लाग्ने भयो। द्याट्स वाइ म एन्सर आँखाले देखिरहेको छु, त्यही भएर म त्यो सानो ट्रिक भन्दैछु। तल हेर त के छ, s4 3s4 प्लस 6s स्क्वायर, तल s स्क्वायर कमन लिन पाइयो, तल s स्क्वायर कमन लियो भने यसको ब्र्याकेटभित्र के हुन्छ 3s स्क्वायर प्लस 6, s स्क्वायर एउटा फ्याक्टर आइसक्यो। s स्क्वायर भन्ने फ्याक्टरले के भन्छ, s इक्वल टु 0 मा एउटा पोल छ कि दुईटा पोल छ, दुईटा हुने हो नि त s स्क्वायर, दुईटा। हुनाले त्यसलाई प्लट गर्यो भने कम से कम अहिलेको प्लटिङ मात्र सो गरौँ कति होला। अब यो स्क्वायर वाला आएकोले एकचोटि गरिदिउँ, अहिलेको फुल प्लटिङ त म सो गरिन, खाली यति सो गर्दैछु। अहिले प्लट गर्यो भने के देखिन्छ भने s इक्वल टु 0 मा एउटा पोल, यहीँनिर दोस्रो पोल पनि बनाउनु। ल यही दुईटा पोल एकै ठाउँमा हुनुको मिनिङ अल्टरनेट भएको छ कि लगातारै छ, लगातारै छ भने भ्यालिड कि इनभ्यालिड, इनभ्यालिड। त्यही भएर यसको पनि एन्सर म भनिहालौँ, दिस फंक्शन इज नट अ भ्यालिड एलसी नेटवर्क सिन्स देयर आर टू पोल्स एट s इक्वल टु 0, द्याट मिन्स नो अल्टरनेट पोल्स। ल दोस्रो पनि क्लियर भयो? हजुर सर। ल अब तेस्रोलाई सो गर्दैछु। यही कुरा हेर त, भनेको कुरा आजै घरमा प्र्याक्टिस गर्यो सबै माइन्डमा हुन्छ, नभए भोलि पर्सि त बिर्सिहाल्छौ। ल अब तेस्रो छ जेडिएस इक्वल टु ks स्क्वायर प्लस 1 इन्टु s स्क्वायर प्लस 9 डिभाइडेड बाई s स्क्वायर प्लस 2 प्लस s स्क्वायर प्लस 10। ल माथि त्यसलाई पोलिनोमियलको फर्ममा लेख्यो भने पहिलो टर्म आउँछ s टु द पावर 4, तल पनि पोलिनोमियलको फर्ममा लेख्यो भने s टु द पावर 4। त्यही भएर माथि पनि इभेन पोलिनोमियल भयो, तल पनि इभेन पोलिनोमियल भयो। पहिलो प्रोपर्टी भ्यालिड कि इनभ्यालिड? इनभ्यालिड। इनभ्यालिड। इभेन बाई अड या अड बाई इभेन हुनु पर्थ्यो, त्यही भएर पहिलो प्रोपर्टी नै इनभ्यालिड भएकोले फर्दर चेक गर्नै परेन। मेरो एन्सर दिस इज नट अ भ्यालिड एलसी नेटवर्क सिन्स इट इज द फंक्शन अफ इभेन टु इभेन। र तेस्रो पनि आयो, बाँकी चेक गर्नै परेन। त्यही भएर तिम्रो इच्छा हो जुन अर्डरमा प्रोपर्टी चेक गर, खाली अल 5 वटा भ्यालिडेट भयो भने भ्यालिड भन, कम से कम एउटा इनभ्यालिड भयो भने फर्दर चेक नगर, इनभ्यालिड एलसी नेटवर्क भन्ने। ल नेक्स्ट छ जेडिएस इक्वल टु 2 इन्टु s स्क्वायर प्लस 1 इन्टु s स्क्वायर प्लस 9 डिभाइडेड बाई s इन्टु s स्क्वायर प्लस 4। ल माथिलाई पोलिनोमियल फर्ममा लेखियो भने s टु द पावर 4 भयो, तल s टु द पावर 3 भयो। त्यही भएर इभेन बाई अड भयो, पहिलो प्रोपर्टी म्याच भयो। दोस्रो पावर 1 ले डिफर हुनुपर्छ, हेर माथि पावर 4 तल पावर 3 भएकोले 1 ले डिफर छ, दोस्रो प्रोपर्टी पनि म्याच भयो। तेस्रो यसको पोल्स र जिरोज निकालौँ। अब प्लट नगरिकन पनि म यहीँनिर भन्न सक्छु, हेर त जिरोज कहाँनिर आयो, प्लस माइनस 1j मा प्लस माइनस 3j मा। पोल कहाँनिर आयो, 0 मा आयो र प्लस माइनस 2j मा आयो। ल यो चारवटा भ्यालु सुनेर भन त जम्मै कहाँनिर लाई गरेको छ, अल्टरनेट। पहिलो कुरा कहाँनिर लाई गरेको छ त्यो भन त, इमेजिनरी, इमेजिनरी एक्सिसमा है सबै हो, र अल्टरनेट भएको छ। कसरी भनेर है, s इक्वल टु 0 मा एउटा पोल छ, त्यसपछि 1 मा 1 भनेको दुईटै सम्झिने प्लस माइनस 1j, 1 मा के छ 0, त्यसपछि 2 र माइनस 2 मा पोल छ, त्यसपछि 3 र माइनस 3j मा 0 छ। त्यही भएर अल्टरनेट भएकोले यो प्रोपर्टी पनि भ्यालिड हो। त्यसपछि थियो कम से कम एउटा 0 अथवा एउटा पोल, कम से कम एउटा ओरिजिन और इन्फाइनाइटमा हुनै पर्छ। तल एउटा फ्री भने यस टर्मले के भन्यो, s इक्वल टु 0 मा एउटा पोल छ। ल यो प्रोपर्टी पनि म्याच भयो, किनभने त्यो प्रोपर्टी पहिलोचोटि भएकोले फेरि भनौँ कम से कम एउटा 0 अथवा एउटा पोल या त इन्फिनिटी या त ओरिजिनमा हुनै पर्छ। अहिलेको लागि एउटा पोल ओरिजिनमा आयो, यो प्रोपर्टी पनि म्याच भयो। तीनटा प्रोपर्टी म्याच भयो, चारवटा म्याच गराइसके। र पाँचौं प्रोपर्टी थियो तल र माथि यसको पावर 2 ले घट्दै जानुपर्छ, छ कि छैन। अब माथिकोलाई मल्टिप्लाई गरौँ त, मल्टिप्लाई गर्यो भने यसको भ्यालु के होला, s टु द पावर 4 प्लस भित्रको कुरा गर्दैछु 9 1 10 हैन, 10s स्क्वायर प्लस 9, तल s क्यूब प्लस 4s,
अब तल भनौँ त s क्यूब प्लस 4s को मिनिङ s को पावर कतिले गर्दै गएको छ 2 ले माथि थियो s टु द पावर 4 प्लस 10 s स्क्वायर प्लस 9 कतिले पावर गर्दै गएको छ 2 ले त्यही भएर तल र माथि 2 ले पावर गर्दै गएकोले यो प्रपर्टी पनि म्याच भयो र अघिको पाँचवटै प्रपर्टी म्याच भएकोले बल्ल भन्न पाइयो यो चौथो फंक्सन एउटा के हो भ्यालिड एलसी ड्राइभिङ पोइन्ट फंक्सन हो जेडीएस भएकोले इम्पिडेन्स लेख्यो वाईएस भएकोले एडमिटेन्स लेख्यो एफएस भएको भए फंक्सन लेख्यो ल भन यो पार्ट बुझ्यो हाउ टु चेक ल यो बुझ्यो भने अब सर्किट कसरी निकाल्ने त्यसको लागि चारवटा मेथड छन् जुन मध्ये पहिला दुईटा मेथडलाई डिल गर्दै छु अब सर्किट निकाल्न सिकाउँदै छु सिन्थेसिस कसरी गर्ने है अब यो अहिले मेरो स्लाइडमा जे देखिरहेछ त्यो हेरिराख्नु पर्दैन यो कुरालाई न्युमेरिकलमा सिकाइहाल्छु म मेन मेजर कुरा के भन्न खोजेको छु भन्ने कुरा हेर्ने है यदि हाम्रो फंक्सन जेडीएस छ भने केयर गर है यदि हाम्रो फंक्सन जेडीएस छ भने र त्यसलाई पार्शियल फ्र्याक्सन गर्यो भने यस्तो नेचरको सर्किट आउँछ कसरी आउँछ म सिकाइहाल्छु अहिले न्युमेरिकलमा त्यही पनि यसले के बुझ यदि भ्यालिड एलसी नेटवर्कको जेडीएस गिभेन छ र त्यो जेडीएस लाई हामी पार्शियल फ्र्याक्सन गर्यो भने यस्तो सर्किट आइपुग्छ जुन सर्किटमा हेर्न सक्छौ जम्मै एलिमेन्ट सेरिज आममा छ हेर्ने है यो आमलाई भनिन्छ सेरिज आम र यहाँनिर यो बीचमा केही भयो भने अहिले त बीचमा केही पनि छैन म हाइलाइट गर्दै छु बीचको लाई भनिन्छ शन्ट अर प्यारलेल आम माथिको यो आमलाई भनिन्छ सेरिज आम अहिले जम्मै कम्पोनेन्ट्सहरु सेरिजमा देखेकोले यस्तो सर्किटलाई भनिन्छ फर्स्टर फर्स्ट FOSTER फर्स्टर फर्स्ट अर फर्स्टर सेरिज FOSTER मान्छेको नाम हो फर्स्टर फर्स्ट अर फर्स्टर सेरिज कसरी ल्याउने वेट गर है फेरि अर्को कुरा सोध्छु गर्दैछु यदि हाम्रो फंक्सन YS छ भने क्वेशनमा YS छ भने त्यसलाई पार्शियल फ्र्याक्सन गर्यो भने हाम्रो सर्किटको आउटलुक यस्तो हुन्छ यो आउटलुकमा हेर त सबै एलिमेन्ट्सहरु केमा छ सेरिजमा छ र कुनै पनि छैन हो त्यही भएर यदि सर्किटमा क्वेशनमा YS गिभेन छ र त्यसलाई पार्शियल फ्र्याक्सन गर्यो भने यस्तो सर्किट आउँछ यही सर्किटलाई भनिन्छ फर्स्टर सेकेन्ड या फर्स्टर प्यारलेल अब तल स्पेलिङ हेर्न सक्छु हेर त यहाँनिर हाइलाइट गरिदिन्छु जेडीएस गिभेन छ भने त्यसको नाम भनेको थियो फर्स्टर सेरिज अर फर्स्टर फर्स्ट यदि YS गिभेन छ भने त्यसको नामको स्पेलिङ यहाँनिर हेरिहाल फर्स्टर प्यारलेल अर फर्स्टर सेकेन्ड तर यसको लागि मेन कुरा के हो भने पार्शियल फ्र्याक्सन गर्नुपर्छ हाउ टु डु पार्शियल फ्र्याक्सन पहिला पढेकै छौ लास्ट क्लासमा पनि दुईटा एक्जाम्पलमा सो गरेकै छु त्यही भएर अब पार्शियल फ्र्याक्सनको एन्सर म डाइरेक्ट लेख्छु कसैलाई कन्फ्युजन भयो भने सोध्ने डिराइभ गरिदिन्छु अदरवाइज अहिलेको लागि माइन्डमा यति राखिराख दुईटा कुरा एलसी नेटवर्कको जेडीएस लाई पार्शियल फ्र्याक्सन गर्यो भने फर्स्टर फर्स्ट अर फर्स्टर सेरिज आउँछ एलसी नेटवर्कको YS लाई पार्शियल फ्र्याक्सन गर्यो भने आउने सर्किटको नाम फर्स्टर 2 या फर्स्टर प्यारलेल अब यही सर्किट कसरी आएको होला कसरी ल्याउने त्यसको लागि वरि नगर यहाँ काम सो गर्दैछु ल एउटा क्वेशन छ हेर है हाइलाइट गर्दैछु क्वेशन YS इक्वल S into S square plus 2 into S square 4 divided by S square plus 1 into S square plus 3 अहिलेको लागि म यो क्वेशन दिनुको मिनिङ भ्यालिड हो तर एक्जाममा त एउटा इक्वेसन मात्र दिदैन त्यही भएर फेरि म एकचोटी यहाँनिर भ्यालिडिटी चेक गर्न सिकाउँछु भ्यालिड हो कि हैन इनभ्यालिड हो भने क्वेशन नै सल्भ नगर्ने के भन्ने यो इनभ्यालिड एलसी नेटवर्क हो यसलाई एलसी मा सिन्थेसाइज गर्न सकिन्न त्यही भएर म चेक गर्दैछु है माथिलाई मल्टिप्लाई गर्यो भने यसको पावर 5 आउँछ तललाई मल्टिप्लाई गर्यो भने यसको पावर 4 आउँछ म्याक्सिमम पहिलो र दोस्रो प्रोपर्टी म्याच भयो ऑड बाइ इभन भयो पहिलो प्रोपर्टी म्याच भयो दुईटैको हाईएस्ट पावर अफ S 1 ले डिफर भयो दोस्रो प्रोपर्टी पनि म्याच भयो अब पोल र जीरो निकालौं है अब जीरो जरु कहाँ छ 0 मा छ प्लस माइनस 2j मा छ 2 को स्क्वायर रुट अब स्क्वायर रुट को एक्सपोनेन्शियल भ्यालु भनौं न 1.41 मा छ र अर्को 4 को स्क्वायर रुट 2 मा छ तल 1 र प्लस माइनस 1j मा छ अर्को प्लस माइनस रुट 3 भनेरले 1.732 मा छ ल भ्यालु सुन्दाखेरि त सबै इमेजिनरी पनि छ अल्टरनेट पनि छ एउटाले फिल गरिसक्यो म फिल गराइदिन्छु बाकीलाई हेर 0 मा 0 छ 1 मा पोल छ 1.41 मा 0 छ
त्यसपछि 1.73 मा पोल छ, त्यसपछि 2 मा 0 छ, अल्टरनेट छ, त्यही भएर यो तेस्रो प्रोपर्टी पनि म्याच भयो। चौथो प्रोपर्टी यो दुईटैलाई पोलिनोमियलको फर्ममा लेखियो भने अब मल्टिप्लाई त यहाँनिर म तल गरिदिएको छु हेर, माथिलाई मल्टिप्लाई गर्यो भने s टु द पावर 5 + 6x क्यूब प्लस 8s आउँछ, तललाई मल्टिप्लाई गर्यो भने पक्कै यसको भ्यालु त सजिलो छ, s टु द पावर 4 + 4s स्क्वायर प्लस 3 आउँछ। अब तल र माथि यसको पावर हेर 2 2 ले घट्दै गएको छ, त्यही भएर यो प्रोपर्टी पनि म्याच भयो। उहाँले अहिलेको जम्मै प्रोपर्टी म्याच भएकोले के भन्न पाइयो, दिस इज अ भ्यालिड एलसी नेटवर्क। अब यसलाई सिन्थेसाइज गर्नु छ र सिन्थेसाइजमा केही पनि नभन्नुको मिनिङ फर्स्टरमा ल्याउने र केही पनि नभन्नुको मिनिङ फर्स्टरमा ल्याउने र जेड को भ्यालु गिभन छ भने फर्स्टर फर्स्ट आउँछ, वाई को भ्यालु गिभन छ भने फर्स्टर सेकेन्ड आउँछ। सर एउटा कुरा के है, सोध न, यो छ नि यो भ्यालिडिटी चाहिँ हामीले आफैले रियलाइज गर्ने हो कि गरेर देखाउनु पर्ने हो र? देखाउनु पर्ने हो नि। तिमीले इक्जाममा अघि के भनेको थिए, 2 मार्क्समा सोध्छ कुन कुन भ्यालिड हो कुन कुन इनभ्यालिड हो, वाइ, अनि इनभ्यालिड किन हो त्यो रिजन लेख्ने त्यो प्रोपर्टीको, बाँकी कुरा रफमा गरे हुन्छ या फेयरमै गरे हुन्छ नि, फेयरमै गरे हुन्छ, त्यो सो गर्नुपर्छ है। ल अब यसलाई फर्स्टरमा ल्याउनु छ, पार्शियल फ्र्याक्सन गर्ने। पार्शियल फ्र्याक्सनको लास्ट क्लासमा रुल भनेकै थिए, फेरि सम्झ, माथि पावर 5 छ, तल पावर 4 छ, माथिको पावर ठुलो भयो भने डिभिजन गरेर एउटा टर्मलाई सेपरेट गर्ने र रेस्ट अफ द पार्टलाई मात्र पार्शियल फ्र्याक्सन गर्ने। त्यही भएर यहाँनिर हेर डिभिजनमा सो गरेको छैन, बच्चा जस्तो डिभिजन गर्ने हो। माथिको मल्टिप्लाई यो भयो, तलको मल्टिप्लाई s टु द पावर 4 + 4s स्क्वायर प्लस 3 हो। माथिकोलाई तलले डिभाइड गर्यो भने कोसेन्टको भ्यालु s आउँछ, रिमाइन्डरको भ्यालु 2s स्क्वायर प्लस 5s आउँछ, डिभाइडेड बाइ s स्क्वायर प्लस 1 इन्टु s स्क्वायर प्लस 3। ल भने यो कसरी आयो सो गर्नुपर्छ कि बुझ्यौ? मैले त बुझेको सर, अब बुझ्यौ तिमी? हजुर सर मैले बुझेको र अरु कसैलाई प्रब्लम छ कि अगाडि बढौँ? अगाडि बढौँ होला सर। ल कसैको पनि नेगेटिभ एन्सर आएन, त्यही भएर अगाडि बढ्दैछु। खाली सिम्पली भन्दैछु, बच्चा जस्तो माथिकोलाई तलले डिभाइड गरेर एकचोटि डिभाइड गर, कोसेन्ट s आउँछ, रिमाइन्डर 2s क्यूब प्लस 5s आउँछ, त्यही भएर डिभिजन पछि यो भ्यालु लेख्न पाइयो। अब यो भ्यालुमा हेर त, पहिलो टर्म त सेपरेट भइसक्यो, अब हामी पार्शियल फ्र्याक्सन कसको गर्ने हो, यो बाँकी फंक्सनको। हुनाले 2s क्यूब प्लस 5s डिभाइडेड बाइ s स्क्वायर प्लस 1 इन्टु s स्क्वायर प्लस 3, तल फ्याक्टर दुईटा छ, दुईटा तल इक्वेसन लेख्ने, s स्क्वायर प्लस 3 इन्टु s स्क्वायर प्लस 1। s स्क्वायर भनेको क्वाड्रेटिक हो, त्यही भएर कन्स्टेन्ट इन्टु s लेख्ने, म बाहिर s ले मल्टिप्लाई गरेर k1 इन्टु s भन्नु खोज्या। दोस्रोमा पनि s स्क्वायर प्लस 1 भनेको क्वाड्रेटिक भएकोले माथि कन्स्टेन्ट इन्टु s लेख्ने, k2 इन्टु s हो, त्यसलाई s कमन गरिदिए तिमीहरू डाइरेक्ट लेख्न सक्छौ, k1 इन्टु s डिभाइडेड बाइ यो, k2 इन्टु s डिभाइडेड बाइ यो। बुझ्यो यो पार्शियल फ्र्याक्सनको रुल? हजुर सर। त अब k1 र k2 को भ्यालु पक्कै निकाल्न सक्छौ, लास्ट क्लासमा निकाल्न सिकाएकै छु, यहाँ पनि अलिकता सोलुसन गरिदिएको छु हेर। k1 इक्वल टु हामी जुन फंक्सनको पार्शियल फ्र्याक्सन निकाल्नु छ त्यो पनि अलिकता देखाम है। 2s क्यूब प्लस 5s, 2s क्यूब प्लस 5s छ, यहाँनिर कमन लिएर क्यान्सल आउट गरिसकेको छ, तर आइजियो लेख्ने, यो 2s क्यूब प्लस 5s छ, डिभाइडेड बाइ s स्क्वायर प्लस 1, s स्क्वायर प्लस 3 छ, यहाँनिर s स्क्वायर प्लस 3 हटाइदिने, s स्क्वायर प्लस 1 लिने र यहाँनिर माथि s भएकोले तल s राख्ने, यही s ले माथिको एउटा s क्यान्सल आउट गरेको र यो कुनको लागि गर्दैछु, s स्क्वायर प्लस 3 को लागि, त्यही भएर s स्क्वायर इक्वल टु -3 राख्ने, s स्क्वायर इक्वल टु -3 राख्नुको मिनिङ s इक्वल टु प्लस माइनस j3 राख्ने। ल अब यही भ्यालु यसमा सब्स्टिट्युट गरेर k1 को भ्यालु आउँछ 1/2। सिमिलर फ्यासनबाट अब विदाउट एक्सप्लेनेसन k2 को पनि सिमिलर पार्शियल फ्र्याक्सनको रुल युज गरेर त्यसको भ्यालु आउँछ 3/2। त्यही भएर माथिको इक्वेसन बिकम्स ys इक्वल टु s त थियो नै, k1 को भ्यालु 1/2 आएकोले 1/2 इन्टु s बाइ s स्क्वायर प्लस 3, k2 को भ्यालु 3/2 आएकोले 3/2 इन्टु s बाइ s स्क्वायर प्लस 1। ल यति भ्यालु ल्याएको क्लियर छ? हजुर सर। यस सर। ल अब योबाट सर्किट कसरी बनाउने, अगेन यहाँनिर म सर्किट डाइरेक्ट बनाएको छु। अब तिमीहरूलाई कन्फ्युजन हुन सक्छ, द्याट्स वाइ म तिमीहरूलाई सर्किट कसरी यो जेनेरेट भयो त्यो पहिलोचोटि भएकोले तिमीहरूलाई सिकाउँदैछु।
व्हाइट बोर्डमै सोलुसन गरेर सिकाउँछु। ल अब यो इक्वेसन व्हाइट बोर्डमा म लेख्दै तिमीहरूलाई फुल यो सर्किट कसरी आयो त्यसलाई डिराइभ गर्दैछु। एउटाको डेरिभेसन बुझ्यो, बाँकी मैले तिमीहरूलाई गराउनै पर्दैन। ल हाम्रो इक्वेसन कति हो पहिला म त्यो लेखिहाल्छु है। YS इक्वल अघि डिराइभ गरेकै इक्वेसन लेख्दैछु, इक्वल टु पहिलो टर्म थियो यस प्लस दोस्रो टर्म थियो 1/2 1/2 नै थियो होला सायद है। 1/2 into s divided by s square plus 3 थियो होला, s square plus 3 प्लस तेस्रो टर्ममा k2 को भ्यालु आएको थियो 3/2 इन्टु माथि यस पनि थियो र पुरै डिवाइडेड बाइ s स्क्वायर प्लस 1। ल अघि निकालेकै भ्यालु यहाँनिर लेख्छु म है। अब म के मान्दैछु भने y इक्वल टु समेसनमा भएकोले पक्कै y कै फर्ममा हुन्छ, त्यही भएर यसको नाम y1 राखे म। दोस्रो पुरैको नाम म y2 राखे र तेस्रोको पुरैको नाम म y3 राखे। अब तिमीहरूलाई पहिला पनि भनेको छु y को केसमा प्लस आउनुको मिनिङ सिरिज कि प्यारलेल भन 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 प्यारलेल। त्यही भएर जहाँ जहाँ प्लस छ एक्जाममा यो लेखिराख्नु पर्दैन, तिमीहरूलाई म पो सिकाउँदैछु कसरी मेरो सर्किट आयो प्यारलेल। ल अब y1 मा यस आयो भन त, एडमिटेन्समा यस आयो भने त्यो इन्डक्टर क्यापेसिटर और रेसिस्टर। y मा y1 इक्वल यस आयो के हो, इन्डक्टर क्यापेसिटर रेसिस्टर क्यापेसिटर y इक्वल टु cs हुन्छ। त्यो भएर मलाई लेखे दिस इज अ क्यापेसिटर। अहिलेलाई लेखे सर्किट बनाउँला, लास्टमा यहाँनिर सर्किट बनाउनै छ। ल सर्किट पनि अलिअलि बनाउँदै गरौँ न, तिमीहरूलाई सजिलो होला। म के को सर्किट बनाउनु छ YS को, त्यो भएर यहाँनिर लेखे YS। सर हजुर भन्नु। यो प्यारलल र सिरिज हो कसरी हो एकचोटि भन्दिनु न। त्यो रुल हो नि, ती सम्झिने है। y मा कतै पनि प्लस देखियो भने y को एक्सप्रेसनमा प्लस देखियो भने त्यसले भन्छ प्यारलेल, z को मा कतै पनि प्लस देखियो भने त्यसले सिरिज भन्छ। बुझ्यो यो फर्मुला? बुझे सर बुझे। यो सम्झिने है। अब यसको डेरिभेसन के गर हाम्रो, भेरी सिम्पल हो। y मा कतै पनि y इक्वल टु समथिङ प्लस समथिङ प्लस समथिङ छ भने ती प्लसेजहरूले जहिले पनि प्यारलेल दिन्छ, z को केसमा सिरिज दिन्छ। ल अब हेर त, y भनेको प्यारलेल, प्यारलेलमा एउटा के बनाउने क्यापेसिटर। प्यारलेल भनेको अघि भनेको थियो यो दुईटा आर्म्सको बीचमा बनाउने एउटा म के बनाए क्यापेसिटर। ल यो क्यापेसिटरको भ्यालु कति भन त तिमीहरू, क्यापेसिटेन्सको भ्यालु कति? 1 हैन 1 मात्र नि। फेरि हेर त y इक्वल टु cs हुन्छ र y इक्वल टु यहाँनिर कति छ यस छ, उहाँले c को भ्यालु कति, यो पहिलो टर्म हेर न y1 इक्वल टु यस हुनुको मिनिङ दिस इज अ क्यापेसिटर र y1 को फर्मुला के हुन्छ c इन्टु यस। त्यही भएर c को भ्यालु कति देखियो भन भन 1 ल सबले बुझ्यो यो 1 भने क्यापेसिटर कसरी आयो। ल अब y2 मा हेर त, y2 मा समथिङ बाई समथिङ प्लस समथिङ छ, प्लस तल भएकोले यसलाई सेपरेट गर्न सकिएन। द्याट्स वाइ लास्ट क्लासमै भनेको थिएँ तिमीहरूलाई, कतै पनि सेपरेसन गर्न सकेनौ भने त्यसलाई उल्टाइदिने। त्यही भएर y2 इक्वल टु म लेख्दैछु। y2 त छँदैछ, त्यो y2 लाई म उल्टाउनु छ, पक्कै y लाई उल्टायो भने z हो। त्यही भएर म z2 इक्वल टु के लेख्न पाउँछु 1/y2 भनेको s स्क्वायर प्लस 3 डिवाइडेड बाई 1/2/s 1/2 इन्टु s। एकैछिन है के बोलो भन, तिम्रो पनि यहाँनिर आइसक्यो होला नि, यहाँ छ नि युनाइटेड स्कुल।
हो मेरो लगइन भयो कति बजे हो 9 बजे क्लास हो नि मेरो 8 बजे 8 बजे 8 पहिलो क्लास के को इंग्लिश यहाँनिर आयो इङ्ग्लिसको कति टाइम बस्छ नि 5 मिनेट तिम्रो कति बजे उसको 9 बजेदेखि होइन कि 8 बजेदेखि 8 बजे मेरो होइन यस्तो छ म्याथ एकैछिन है म छोराछोरीको अनलाइन क्लासको लागि हेर्दैछु एकैछिन भेट गर हस् सर यो तिम्रो म्याथ फर आइन्स्टाइन हो क्यान्सिल भयो हो 9 बजे तिमीहरूको म्याथ हुन्छ 10 बजे इन्ट्रोडक्सन पिरियड साइन्सको हुन्छ हो म्याथको यसलाई क्यान्सल भयो है त्यही पनि यो राखिराख त्यसमा केही अर्को आयो भने यो क्यान्सल भइसक्यो यो जोइन गर्ने कति बजे 9 बजे लैले राख पढ्दै गर इंग्लिश क्लास हुँदैन अहिले एकछिनमा आउँछ नि त्यहाँनिर हुने भयो है 8 बजे गरे मलाई देखाउनु नि फेरि ल म फर्केँ है ल यसलाई उल्टाएको ठिक छ अब यसलाई सेपरेट गर्न पाइयो सेपरेट गर्यो भने पहिलो टर्म के होला हेर त 1/2 इन्टु यस छ 2 माथि गयो त्यही भएर म यसलाई यो लेख्न सक्छु 2s² डिभाइडेड बाई यस पहिलो टर्म प्लस दोस्रो टर्ममा 2 माथि गयो भने 3 इन्टु 2 हुन्छ त्यही भएर एकैचोटि मल्टिप्लाई गरिदिउँ न 6 र तल यस छ अब यो बच्चाको काम हो है यसमा धेरै टेन्सन लिने हैन जहाँ लजिकल कुरा आउँछ त्यहाँनिर भनिहालौँ यस यस क्यान्सल भयो त्यही भएर यो कति भयो 2 इन्टु यस प्लस अर्कोमा तल यस छ त्यही भएर यसलाई म यसरी अलिकता मिलाएर लेख्दैछु 1/6 इन्टु यस ल भन यो फाइनल इक्वेसन क्लियर छ सबलाई ल हेर त अब यो मेरो इक्वेसन y हो कि z हो यो जेड हो त्यो केयर गर्ने जेड को प्लसले के भन्छ सेरिज भन्छ सेरिज त्यसपछि यो 2s भन्ने टर्म जेड मा माथि यस आयो भने के हो यो इन्डक्टर हो इन्डक्टर हो अहिले जेड मा छ है दोस्रो टर्ममा हेर त तल यस छ तल यस को मिनिङ यसले के दिन्छ अब माथिको इक्वेसन हेर त पहिलो टर्म त बनाइसकेका छु यो दोस्रो प्लसले के भनेको थियो प्यारलेल कि सेरिज प्यारलेल त्यही भएर पहिलो पछि म दोस्रो प्यारलेलमा बनाउने तर दोस्रोको यो जेडले के भन्छ दोस्रो एक अर्कासँग केमा छ सेरिजमा त्यही भएर अब हेर मेरो फिगरको आउटलुक कस्तो होला म यसरी पहिला बनाउँदै छु इन्डक्टर र क्यापेसिटर अब तिमीहरु पहिला कम से कम यो बुझ पहिलोसँग यो दुईटा दोस्रो सेरिजमा कि प्यारलेलमा तर यो दुईटा भित्रको कम्पोनेन्ट एक अर्कासँग केमा किन भन्नाले दोस्रो जेड मा लेखेकोले जेड को प्लसले भन्यो सेरिज अब यहाँबाट भ्यालु लेख्दै छु हेर इन्डक्टर को भ्यालु कति पहिलो टर्मबाट भन त 2 हो जेड इक्वल टु एलियस हैन यो पनि जेड मा हो है हेर जेड इक्वल टु वाला हो त्यही भएर जेड मा तल सी आयो भने तल सीएस आयो भने क्यापेसिटर 1/cs हुन्छ भन्नाले क्यापेसिटर को भ्यालु कति आयो 1/6 ल यो दोस्रो पार्ट क्लियर स्टिल कसैलाई कन्फ्युजन छ तेस्रो पार्ट पनि सिमिलर फ्यासनबाट गर्ने हो अब अलिकता सानो गर्दै छु है ताकि तिमीहरुले पुरै देख्यो पुरै एकैचोटी देख्यो भने तिमीहरुलाई सजिलो होला जस्ट क्लियरली नै देख्या छ होला ल अब तलको टर्म y3 थियो है अगेन y3 मा तल प्लस भएकोले सेपरेट गर्न पाइएन त्यही भएर y3 लाई म के लेखे z3 उल्टाउँदै छु z3 = 1/y3 1/y3 भनेको माथिको इक्वेसनबाट भन s² + 1 माथि गयो तल कति आयो 3/2 इन्टु s फेरि यसलाई सेपरेट गर्ने सिम्प्लिफाई गर्ने म एकैचोटी भ्यालु लेख्दै छु पहिलो टर्ममा यो उल्ट्यो भने 2/3 s क्यान्सल भयो त्यही भएर पहिलो टर्म आयो 2/3 इन्टु s प्लस
दोस्रो टर्ममा 2/3 उल्ट्यो 3/2 उल्ट्यो भने 2/3 तल यस छ तल यस भएकोले तलै लेखौँ तल कति हो 1/3/2 इन्टु यस ल यो पनि ल्याएको बुझ्यौ अब यो प्लसले के भन्छ हेर त सिरिज कि प्यारलेल सिरिज किन अहिले यो इक्वेसन y को कि z को अब पहिलो टर्ममा हेर z मा माथि यस भयो भने यसले के भन्छ इन्डक्टर कि क्यापेसिटर इन्डक्टर दोस्रो टर्ममा z छ तल यस भएकोले के भन्छ क्यापेसिटर पुरानै कुरा हो रिपिट गर्दैछु खाली के बुझ भने अब माथिको इक्वेसनमा हेर त दोस्रो प्लसले बन्यो यो प्लसले कि दोस्रो र तेस्रो प्यारलेलमा तर तेस्रो लाइनमा z मा लेखेकोले तेस्रोको प्लसले भन्छ दुईटै सिरिजमा पक्कै यस्तो देखिन्छ होला माथि हेर त ल यो बनाएको ठीक छ दोस्रो सँग तेस्रो प्यारलेलमा तेस्रो भित्रको दुईटै सिरिजमा र फेरि कम्पेयर गरेर इन्डक्टरको भ्यालु भन त इन्डक्टरको भ्यालु कति होला 2/3 इन्डक्टर हो क्यापेसिटरको भ्यालु कति होला 3/2 ल फर्दर माथि टर्म छ कि छैन छैन हो यही सर्किट आइसक्यो यही सर्किटको नाम के भन्ने फर्स्ट कि फर्स्टर सेकेन्ड फर्स्टर प्यारलेल फर्स्टर सेकेन्ड ल सबलाई क्लियर भयो एबार केयर गर है जहाँ जहाँ यसरी डेरिभेसन गर्नुपर्छ म आफै गरिहाल्छु तिमीहरूले भन्नै पर्दैन अब यही एन्सर मेरो ओरिजिनल सिटमा पनि हेरिहाल यही एन्सर होला हेर त 1 क्यापेसिटर हो त्यसपछि 2 र 1/6 थियो अघि यही थियो देखाइदिउँ फेरि हेर त 2 1/6 तेस्रो के थियो 2/3 3/2 2/3 3/2 यही सर्किटको नाम हो फर्स्ट र सेकेन्ड कसरी यहाँनिर सर्किट लेखेको छु नोट्समा क्लियर भयो यस सर फेरि एउटा रुल सम्झिराख्ने नि पुरै सब्जेक्ट भरि कतै पनि कुनै फ्याक्टरमा तल प्लस आयो भने त्यसलाई सेपरेट गर्न सकिन्न त्यो टर्मलाई उल्टो गरिदिने y बाइ z z बाइ y 100% सेपरेसन गर्न सक्छौ सर्किटको एलिमेन्ट निस्किन्छ ल वान मोर एक्जाम्पल फुल शो गर्दैछु त्यसपछि त गर्न सक्छौ ल पहिलो एक्जाम्पल सक्यो अब दोस्रो एक्जाम्पल ZS इक्वल टु फेरि एक्जाम्पललाई हाइलाइट गर्दैछु ZS is equal to 2s square plus 1 into s square plus 9 divided by s into s square plus 4 यो पनि भ्यालिड हो अब म अघि 5 चोटी सिकाइसके भ्यालिडिटी कसरी चेक गर्ने त्यही भएर म फेरि सिकाइन घरमा तिमीहरु चेक गर्न सक्छौ अहिलेको लागि दिस इज भ्यालिड तर कम से कम भन त माथि पावर ठुलो छ कि सानो छ माथि ठुलो छ भने पहिला पार्शियल फ्र्याक्सन डाइरेक्ट गर्ने कि पहिला डिवाइड गर्ने पहिला डिवाइड गर्ने नि ल अब यो न्युमेरिकलमा म राइट साइडमा डिवाइड पनि गरिदिएको छु तलको पोलिनोमियलले माथिको पोलिनोमियललाई डिवाइड गर्यो भने कोसेन्ट 2s आछ रिमाइन्डर 12s स्क्वायर प्लस 18 आछ दैट्स व्हाई यो इक्वेसनलाई म यसरी लेख्न सक्छु कोसेन्ट 2s प्लस रिमाइन्डर 12s स्क्वायर प्लस 18 डिवाइडेड बाइ डिनोमिनेटर भनेकै s क्यूब प्लस 4s हो s क्यूब प्लस 4s भनेकै s इन्टु s स्क्वायर प्लस 4 हो अब पार्शियल फ्र्याक्सन पुरैको गर्ने कि यो सेकेन्ड टर्मको सेकेन्डको अघि जस्तै हो एउटा जान्यो सबै अलमोस्ट सिलियो त्यो 2s को ठाउँमा 2s लेखे अब तल दुईटा फ्याक्टर छ एउटा s को लागि लेखे दोस्रो s स्क्वायर प्लस 4 को लागि लेखे यो काटेको छैन है अब तल s भएकोले माथि कन्स्टेन्ट s1 राखे दोस्रोमा s स्क्वायर 4 क्वाड्रेटिक भएकोले माथि कन्स्टेन्ट इन्टु s k2s राखे र k1 र k2 को भ्यालु अघि जस्तै निकाले र k1 को भ्यालु आएको छ 9/2 र k2 को भ्यालु आएको छ 15/2 यही दुईटा भ्यालु माथिको इक्वेसनमा सब्स्टिट्युट गर्यो भने फाइनल मेरो इक्वेसन आउँछ ZS इक्वल टु 2s प्लस 9/2 इन्टु s प्लस 15/2 इन्टु s बाइ s स्क्वायर प्लस 4 ल भन यो इक्वेसनसम्म क्लियर यस सर ल अब यसको पनि कम्प्लिट अघि जस्तै डेरिभेसन गर्दिन्छु कसरी सर्किट बनाउने है अब सर्किट त यहाँनिर छँदै छ त्यही पनि तिमीहरूलाई सर्किट म पहिला सिकाउँछु अनि बल्ल शो गर्छु ल अब अहिलेको इक्वेसनलाई फेरि एकचोटि रिराइट गरे ZS इक्वल टु अघि पार्शियल फ्र्याक्सन गरेर ल्याएको भ्यालु यो थियो पहिलो टर्म थियो 2s
प्लस दोस्रो टर्म थियो k2 बाई s, k2 को k1 बाई s, k1 को भ्यालु आएको थियो 9/2 इन्टु s, र तेस्रो टर्म थियो 15/2, यो 15 हो, 15/2 इन्टु माथि s पनि थियो, तल s स्क्वायर प्लस 4। ल फेरि तिमीहरुसँग सोध्दै काम गर्छु है। ल भने यो z मा भएकोले यो प्लसले के भन्छ? Series. सेरिज। यो प्लस पनि z कै हो, के भन्छ? सेरिज। ल अब पहिलो टर्म हेर, z मा 2s छ, 2s भनेको के? इन्डक्टर क्यापेसिटर, यो एउटा इन्डक्टर हो। ल दोस्रो टर्म हेर, दोस्रो टर्ममा 9/2 बाई s छ, समथिङ बाई s हुनुको मिनिङ दोस्रो टर्म के हो? क्यापेसिटर। तर तेस्रो यतिकै भन्न सक्छौ र? हो, पल्टाउनु पर्यो, त्यही भएर यसलाई पल्टाएर कुरा गरौँला। कम से कम फेरि माथि नाम लेखिहालौँ न। पहिलो टर्मको नाम z1 राखौँ, दोस्रो टर्मको नाम z2 राखौँ। z1 र z2 लाई सल्भ गर्नै परेन, आँखाले नै एन्सर देखिसक्यो। तर z3 मा प्लस भएकोले यसलाई म उल्टाउनु पर्छ। उल्टायो भने अब म नाम राख्दिम y3। ल y3 इक्वल टु 1/z3, इक्वल टु s स्क्वायर प्लस 4 डिवाइडेड बाई 15/2 इन्टु s, 15/2 इन्टु s। ल फेरि अब यसलाई सेपरेट गरौँ। पहिलोलाई सेपरेट गर्यो भने एकैचोटि लेखौँ 2/15 इन्टु s आयो, प्लस अर्कोलाई गर्यो भने 2 माथि गएर 8 भयो, 8/15 डिवाइडेड बाई s हो। त्यसलाई मिलाएर म यसरी लेख्दैछु 1 डिवाइडेड बाई 15/8, 15/8 इन्टु s। ल यहाँसम्मको क्लियर छ? Yes, sir. ल भन, यो प्लस सिरिज कि प्यारलेल? Parallel. किन यो y को टर्म हो। अब y को टर्ममा माथि s आयो भने के? क्यापेसिटर। यो पनि y नै हो, y इक्वल टु समथिङ प्लस समथिङ त हो। त्यही भएर यो y हो भने y मा तल s आयो भने पक्कै के हुनु पर्छ? ल अब फिगर मेरो बनाउने हेर स्टाइल। फिगर बनाउनु छ, 1 पोर्ट नेटवर्क भनेको 1 पेयर अफ टर्मिनल यसरी बनाउने। अहिले के को फिगर बनाउँदैछु त्यो पनि नाम लेखिहालौँ, जेडीएस को फिगर बनाउँदैछु। ल अब जेडीएस को ओरिजिनल इक्वेसन हेर, जम्मैलाई सेरिज आममा बनाउने। सेरिज आमको मिनिङ यो माथिल्लो आममा बनाउने, अघि भनेको थिएँ, बीच बीचमा नबनाउने। पहिलो टर्म इन्डक्टर हो, इन्डक्टर हो। ल इन्डक्टरको भ्यालु कति हेरेर भन त? 2 एलएस हुन्छ, एल को भ्यालु 2 देखियो। ल पहिलोसँग दोस्रो सेरिजमा, र दोस्रो टर्म के हो? क्यापेसिटर। अघि भनि नै सके, क्यापेसिटर हो भने क्यापेसिटरको भ्यालु कसैले भन त कति? 2/9 farad. हो, 2/9। किन? 1/cs हुन्छ, माथि 1 राख्ने, तल cs लेख्ने। अब 9/2 लाई तल लग्यो भने पक्कै 2/9 होला। ल अब दोस्रोसँग तेस्रो केमा? सेरिज कि प्यारलेलमा? Series. सेरिजमा। तर तेस्रो टर्मको यो y को फर्ममा लेख्दाखेरि के भन्यो? प्यारलेलमा। त्यही भएर हेर त यसरी देखिन्छ होला। ल दोस्रोसँग तेस्रो सेरिजमा देखियो, तर तेस्रो भित्रको दुईटै एकअर्कासँग केमा देखियो? प्यारलेलमा हो। अब तलको इक्वेसनबाट भनौँ त, क्यापेसिटरको भ्यालु कति? 2/15 farad. 2/15, 15 हो है, 15 हो, 2/15। इन्डक्टरको भ्यालु 1/ls हुन्छ, यल को ठाउँमा कति देखियो? 15/8। अब चौथो टर्म छ कि छैन? छैन। यसलाई यसरी जोडिदिनु। अब यही सर्किटको नाम हो फर्स्टर सिरिज। ल भन, यो भ्यालु पनि, यो पनि बुझ्यो डेरिभेसन?
यस सर अब यही को राम्रो फिगर मेरो नोट्समा देखाइहालौँ। भ्यालुहरु सम्झिराख त पहिलो 2 हो, दोस्रो 2.9 हो। इन्डक्टर 2 हो, क्यापेसिटर 2.9 हो। हेर त इन्डक्टर 2 हो, क्यापेसिटर 2/9 हो। दोस्रो पनि हेरिहालौँ। तेस्रोमा 15/8 र 2/15। हेर 15/8 हो है, यो 18 हो र कतैमा बिगाड्या छैन नि, 8 होला है। 8 हो सर। 8 हो है, 18 हैन त्यो। मेरो नोट्समा अलिकता बिग्रियो। 15/8 हो र यो 2/15 हो र तीनटै टर्म सिरिजमा आएकोले यो सर्किटको नाम फर्स्टर सिरिज अफ फर्स्टर फर्स्ट। यस सर मोबाइलदेखि हुन्छ तपाईँसँग इक्जामको पढ्दै गर। ल दुईटै अब पुरै क्लियर भयो। यस सर हजुर सर हो अब फेरि म त्यही सेन्टेन्स दोहोऱ्याउँछु। आजै घरमा गएर माइन्डमा बसिहाल्छ, छोडिदियो केहीले बिर्सिहाल्छौ। ल अब तेस्रो अब क्विकली सो गर्दैछु है, प्र्याक्टिसको लागि यो धेरै इक्जाम्पल सो गरेको। अब हेर त क्वेसनमा एफएस गिभन छ यो। अब यो पक्कै यसलाई भ्यालिड हो। अब यसलाई पार्शियल फ्र्याक्सन गर्नलाई एफएस भनेको वाइएस हो कि जेडीएस हो हामीले एज्युम गर्नुपर्छ। म दुईचोटि काम गर्दैछु। यदि एफएस जेडीएस हो भने जेडीएस इक्वल टु यो। अब माथि पावर सानो छ है, पावर 3 छ, तल पावर 4 छ। त्यही भएर डिभाइड नगर्ने, पार्शियल फ्र्याक्सन गर्ने। पार्शियल फ्र्याक्सन गरेर k1 k2 को भ्यालु निकाल्ने। भ्यालु निकाल्दाखेरि यो इक्वेसन आयो 3/16 s by s square plus 1 plus 5/16 s into s square by n। अब पहिलो टर्म राम्रो कि उल्टाउनु पर्छ? दोस्रो टर्म राम्रो कि उल्टाउनु पर्छ? पहिलो र दोस्रो सिरिजमा कि प्यारलेलमा? सिरिजमा। सिरिजमा हेर न, जेडमा छ। तर पहिलोलाई उल्टायो भने त्यो पहिलो भित्रको दुईटा एकअर्कासँग केमा? प्यारललमा। दोस्रोलाई पनि उल्टायो भने वाइ बन्छ। वाइ को प्लसले के दिन्छ? प्यारलेल। त्यही भएर तल फिगर हेर त सबै सिरिजमा बनाएको छु, तर पहिलो भित्र दुईटा प्यारलेलमा, सिरिज गरेर दोस्रो भित्र पनि दुईटा प्यारलेलमा। यो भ्यालु पक्कै अघिको एनालाइसिसबाट निकाल्न सक्छौ, मजाले सक्छौ है। दुईटा एक्जाम्पल फुल म तिमीहरूलाई सो गरिसके। तर क्वेसनमा एफएस भएकोले जेडीएसमा माने, यसलाई वाइएस पनि मान्न सक्छु। ल यो सर्किट अहिले भर्खर निकालेको के? फर्स्टर फर्स्ट कि फर्स्टर सेकेन्ड? फर्स्टर फर्स्ट। फर्स्टर सेकेन्ड। अब फेरि म यसै गरेँ, लेट एफएस इक्वल टु वाइएस। वाइएस गर्यो भने फेरि पार्शियल फ्र्याक्सनबाट त माथि के भ्यालु आयो? तर वाइ को टर्ममा यो प्लस आएकोले पक्कै यो प्लसले के भन्छ? प्यारलेलमा बनाऊ। तर पहिलो टर्म उल्टायो भने जेड हुन्छ, सिरिजमा दुईटा आउँछ। दोस्रो टर्म पनि उल्टायो भने जेडमा आउँछ, सिरिजमा आउँछ। त्यही भएर यसको फिगर फाइनली हेर, पहिलो दुईटा सिरिजमा, त्योसँग दोस्रो प्यारलेल, दोस्रोको पनि दुईटा सिरिजमा। यो भ्यालु पनि अघि जस्तै निकाल्न सकिन्छ। ल मोर देन इनफ मैले भने क्लियर भयो? फर्स्टर फर्स्ट एन्ड फर्स्टर सेकेन्ड। यस सर। ल दुईटा मेथड पढिसक्यौ। फर्स्टर फर्स्टमा सर्किट कसरी निकाल्ने, फर्स्टर सेकेन्डमा कसरी निकाल्ने, कन्क्लुडिङ पोइन्ट खाली भनिदिउँ। जेडीएस और वाइएस लाई पार्शियल फ्र्याक्सन को प्रिन्सिपलबाट पार्शियल फ्र्याक्सनमा कन्भर्ट गर्दै सर्किट बनायो भने या त फर्स्टर फर्स्ट आउँछ या त फर्स्टर सेकेन्ड आउँछ। जेडीएस भए फर्स्टर फर्स्ट आउँछ, वाइएस भए फर्स्टर सेकेन्ड आउँछ। अब नेक्स्ट दुईटा मेथड फेरि पढाउनु छ, जुन मेथडको नाम हो कावर नेटवर्क और ल्याडर नेटवर्क। त्यसको स्पेलिङ सो गर्दैछु अनि त्यसको बल्ल एक्जाम्पल सो गर्दैछु। स्पेलिङ खाली यहाँबाट पढिहाल है, यो टर्म मात्र, सबै यसले वर्ड नहेर, यति मात्र हेर। कावर नेटवर्क, CAUER, कावर नेटवर्क। और यस अर्को नाम हो ल्याडर नेटवर्क। अर्को नाम हो ल्याडर नेटवर्क। एकैछिन है। ल अब कावर नेटवर्क और ल्याडर नेटवर्क निकाल्ने प्रिन्सिपल भन्दैछु। यहाँनिर त्यसको थ्योरीको धेरै कुरा लेखिसकेको छ, ती जम्मैलाई म लेखिन, तर
म ती जम्मैलाई न्युमेरिकलको फर्ममा एक्सप्लेन गर्छु, त्यसको लागि तिमीहरू यो पहिला सम्झिराख्ने। के सम्झिने भने पहिलो कुरा के सम्झिने भने गिभेन जुन फंक्सन हुन्छ नि त्यो फंक्सनमा माथिलाई पनि पोलिनोमियलमा लेख, मल्टिप्लाई गरेर फ्याक्टर्सहरू छ भने तल पनि पोलिनोमियलको फर्ममा लेख। पहिलो काम यो गर्ने। दोस्रो काम, माथिको पावर ठुलो छ तलको पावर सानो छ भने माथिलाई तलकोले नै डिभाइड गर्ने, तर कहिलेकाहीँ माथिको पावर सानो र तलको पावर ठुलो हुन्छ त्यो केसमा त्यो गिभेन फंक्सन y लाई z बनाइदिने या गिभेन फंक्सन z लाई y बनाइदिने। जे होस् हामी जहिले पनि कन्क्लुजन ठुलो पावरलाई सानो पावरको पोलिनोमियलले डिभाइड गर्ने। दोस्रो रुल। र तेस्रो रुल भनेको अब हामी पार्शियल फ्र्याक्सन नगर्ने। अब माथि र तलको पोलिनोमियल्सलाई हाईएस्ट पावर अफ s टु लोएस्ट पावर अफ s को फर्ममा लेखेर डिभिजन गर्यो भने त्योबाट आउने सर्किटको नाम हुन्छ टावर फर्स्ट। त्यस्तै माथिको पोलिनोमियल र तलको पोलिनोमियललाई लोएस्ट पावर अफ s देखि हाईएस्ट पावर अफ s को फर्ममा लेखेर डिभिजन गर्यो भने त्यसको नाम आउँछ टावर सेकेन्ड। ल भनेको यति कुरा कम से कम बुझियो? सर ल एकजनाले एकचोटि फेरि भन्नलाई भन्यो। टावरको लागि रुल्सहरू भन्दैछु है। माथिको र तलको पोलिनोमियल फर्ममा हुनुपर्छ। पोलिनोमियल छ ठिक छ, नभए मल्टिप्लाई गरेर पोलिनोमियल बनाएको पहिलो कुरा। दोस्रो कुरा, माथि पावर ठुलो तल सानो छ भने ठिकै छ। यदि माथि पावर सानो र तल ठुलो छ भने गिभेन फंक्सनलाई उल्टाइदेऊ। जे होस् माथि ठुलो पावर तल सानो पावर राख्ने। तेस्रो रुल, माथि र तलको पोलिनोमियललाई हाईएस्ट पावर अफ s टु लोएस्ट पावर अफ s मा लेखेर डिभिजन क्यारी गर्यो भने आउने सर्किटको नाम टावर फर्स्ट। सिमिलरली माथिको र तलको पोलिनोमियलमा लोएस्ट पावर अफ s टु हाईएस्ट पावर अफ s को फर्ममा लेखेर डिभिजन गर्यो भने टावर सेकेन्ड। ल अब बुझेको होला? बुझ्या छैनौ भने पक्कै बुझ्या होला। म अब न्युमेरिकलबाट सिकाउँदैछु है कसरी त्यो अघि भनेको कुरालाई क्यारी गर्ने। ल अलिकता सानो गरौँ। एकैचोटि यो पुरो हेर्न पायो भने राम्रो। ल क्वेसन हेर के छ है। क्वेसनलाई हाइलाइट गर्दैछु। क्वेसन हो जेडीएस इक्वल टु 2s टु द पावर 5 प्लस 12s क्यूब प्लस 16s डिवाइडेड बाई s 4 बाई 4s स्क्वायर प्लस 3। अब यसलाई टावर फर्स्टमा अहिले गर्नुस् है। अब भन त माथि र तल पोलिनोमियलको फर्ममा छ कि छैन? छ। ल पहिलो कुरा मिल्यो। दोस्रो, माथि हायर पावर छ कि लोअर पावर? हायर छ। हायर पावर नउल्टाउने। जेडीएस गिभेन छ, जेडीएस मै काम गर्ने। अब तेस्रो, टावर फर्स्ट भएकोले माथि र तल हाईएस्ट टु लोएस्ट पावर अफ s लेख्नु पर्ने। लेख्या छ कि छैन? माथि पनि हेर न 5 3 1, तल पनि 4 2 0। यसको मिनिङ हाईएस्ट टु लोएस्ट लेख्या छ। यो तीनटा कन्डिसन मिट भइसकेपछि बल्ल अब नयाँ खाले डिभिजन सिकाउँदैछु। अघि गरेको डिभिजन हैन कि, यसलाई भनिन्छ लङ डिभिजन और लङ फ्र्याक्सनल डिभिजन। त्यो डिभिजन सिकाउँदैछु कसरी गर्ने। डिभिजन त डिभिजन नै हो, तर कसरी गर्ने भन्ने कुरालाई केयर गर। ल तलको s4 प्लस 4s स्क्वायर प्लस 3 ले माथिको 2s5 प्लस 12s क्यूब प्लस 16s लाई डिवाइड गर्दैछु। अब यो डिभिजनमा जहिले पनि पहिलो टर्म क्यान्सल आउट हुने गरी डिवाइड गर्ने है, पहिलो टर्म हराउने गरी। अब तिमीहरू सोच त यो s4 मा कतिले मल्टिप्लाई गरेर डिवाइड गर्यो भने पहिलो टर्म क्यान्सल आउट हुन्छ होला? कतिले? 2 इन्टु s ले हो। हजुर हो। अब हेर कोसेन्टमा 2s राखे, बाँकी काम बच्चाको। 2s ले मल्टिप्लाई गर, घटाऊ, घटायो भने रिमाइन्डर आयो 4s क्यूब प्लस 7s। यतिसम्म क्लियर भयो? अब यहाँनिर मेजर ट्रिक स्टार्ट हुन्छ है। अबको यो रिमाइन्डरलाई अघिको डिभिजरलाई डिवाइड गर्ने। हुनाले 4s क्यूब प्लस 10s रिमाइन्डरले अघिको डिभिजर के थियो? s4 प्लस 4s स्क्वायर प्लस 3। त्यसलाई डिवाइड गर्ने s4 प्लस 4s स्क्वायर प्लस 3। यही हो मेजर ट्रिक। फेरि रुल पहिलो टर्मलाई क्यान्सल गर्ने। ल 4s क्यूब ले s4 लाई क्यान्सल गर्नु छ भने 1/4s ले डिवाइड गर्नुपर्छ। 1/4s ले डिवाइड गर्यो भने मल्टिप्लाई गर, यो दुईटा टर्मबाट सबट्र्याक्ट गर्यो, 3 पनि आयो। ल अहिलेको लागि रिमाइन्डर आयो 3/2s स्क्वायर प्लस 3। अब सोच त यो रिमाइन्डरले केलाई डिवाइड गर्ने? अघिको डिभिजरलाई। अघिको डिभिजर के थियो? 4s क्यूब प्लस 10s।
4s क्यूब प्लस 10s ल अब तल एरियालाई 3/2 s स्क्वायर प्लस 3 रिमाइन्डरले अघिको डिभिजन 4s क्यूब प्लस 10s लाई डिभाइड गरे फेरि पहिलो टर्मलाई क्यान्सल आउट गर्ने गरी गर्ने अब केसी काम र 8/3 इन्टु s ले डिभाइड गरे भने आउँछ 4s क्यूब प्लस 8s पहिलो टर्म क्यान्सल भयो दोस्रो टर्म 2s आयो फेरि यो रिमाइन्डर 2s ले अघिको डिभिजनलाई डिभाइड गर्ने अघिको डिभिजन 3/2 s स्क्वायर प्लस 3 त्यही भएर 2s ले 3/2 s स्क्वायर प्लस 3 लाई डिभाइड गर्दैछु अगेन पहिलो टर्मलाई क्यान्सल आउट हुने गरी गर्ने 3/4 इन्टु s ले गर्यो भने 3/2 s स्क्वायर पहिलो टर्म क्यान्सल भयो रिमाइन्डर कति आयो 3 यो 3 रिमाइन्डरले अघिल्लो डिभिजनलाई डिभाइड गर्ने यो 3 ले अघिल्लो 2s लाई डिभाइड गर्ने 3 ले 2s लाई डिभाइड गरेर पहिलो टर्म क्यान्सल हुनको लागि 2/3 इन्टु s हो यहाँनिर तल र माथि लेखेको छ यो 2/3 इन्टु s हो त्यो कन्डिसनमा 2s आउँछ रिमाइन्डर 0 आयो यो काम त्यति बेलासम्म गर जबसम्म रिमाइन्डर 0 आउँदैन 0 आइसकेपछि फर्दर नबनाऊ न डिभाइड गर ल यो डिभिजनको प्रोसिड्युर क्लियर भयो हजुर सर ल अब फिगर कसरी बनाउने ल फिगर कसरी बनाउने त्यसको लागि मेजर फेरि एउटा ट्रिक यो डिभाइड गरेमा जति पनि कोसेन्ट आएको छ नि त्यही कोसेन्ट हो हाम्रो एलसी को भ्यालु तर कुन एलसी कुन इन्डक्टर हो कुन क्यापेसिटर हो छुट्याउनु पर्ने र टावर नेटवर्कमा जहिले पनि ल्याडरको फर्ममा आउँछ ल्याडरको फर्मको मिनिङ सिरिजमा यो पहिलो आयो भने सिरिज सन्ट अल्टरनेट आउँछ या पहिलो टर्म सन्टमा आयो भने सन्ट सिरिज अगेन जेड नै हुन्छ once again भन्दैछु म जेडीएस मा काम गर्दाखेरि माथि पावर ठुलो भएकोले पहिलो कोसेन्ट जेड नै हुन्छ तर पहिलो कोसेन्टको नाम राखे जेड पहिलो कोसेन्ट निकालेपछि बाँकी आँखा चिम्रेर लेख्ने अल्टरनेट फर्ममा अब दोस्रो वाइ लेख तेस्रो जेड लेख चौथो वाइ लेख पाँचौं जेड लेख छैटौं छैन छैटौं भएको भए वाइ जेड अल्टरनेट लेख्दै जानु ल भन कोसेन्ट छुट्याएको पनि क्लियर भयो हजुर सर ल अब अहिलेको कुराहरु सम्झ जेड भनेको सिरिज कि प्यारलेल सिरिज त्यस्तै वाइ भनेको प्यारलेल त्यही सेन्सबाट तल फिगर बनाउँदै छु हेर त जेड इक्वल टु 2s भनेको इन्डक्टर कि क्यापेसिटर कि रेसिस्टर इन्डक्टर सिरिज कि प्यारलेल सिरिज त्यही भएर पहिलो टर्म हेर त यहाँनिर 2 इन्डक्टरको भ्यालु बनाए किनभने इन्डक्टरको भ्यालु एलएस 2 आयो ल पहिलो बनाइसके दोस्रो वाइ मा माथि s आएको छ y इक्वल टु 1/4s y मा समथिङ इन्टु s भनेको क्यापेसिटर कि इन्डक्टर क्यापेसिटर सिरिज कि प्यारलेल र cs मा c को भ्यालु 1/4 भयो तलको फिगरमा हेर प्यारलेलमा 1/4 क्यापेसिटर बनाए तेस्रो जेड भनेको सिरिज अब म आफै भन्दैछु जेड इक्वल टु सिरिज र जेड मा 8/3 इन्टु s माथि s आएकोले यो इन्डक्टर हो त्यही भएर 8/3 इन्डक्टरको भ्यालु चौथो वाइ भनेको प्यारलेल र वाइ मा समथिङ इन्टु s भनेको cs हुन्छ त्यही भएर क्यापेसिटर प्यारलेलमा बनाउने क्यापेसिटरको भ्यालु 3/4 तल सर्किटमा आएर क्यापेसिटर प्यारलेलमा बनाएको भ्यालु 3/4 पाँचौं सिरिजमा जेड भनेको सिरिज 2/3 इन्टु s भनेको इन्डक्टरको भ्यालु 2/3 त्यही भएर पाँचौं 2/3 सिरिजमा बनाए त्यसपछि छैटौं छैन त्यही भएर यो सर्किटलाई यसरी जोडेर कम्प्लिट गरे यही सर्किटको नाम हो कावर फर्स्ट भन्न सर्किट ल्याएकोमा कन्फ्युजन छ छैन सर ल वान मोर एक्जाम्पल कावर 2 को लागि दिदै छु दुईटा सर्किट हुन्छ यो कावर फर्स्ट भयो है अब दोस्रो क्वेशन पनि पहिला पढिहालौं radius is equal to s square plus 1 into s square plus 3 divided by s into s square plus 2 र क्वेशन को थीम हो अहिले हामीले यसलाई पावर सेकेन्डमा निकाल्ने ल माथि र तल कोमा माथि पावर ठुलो कि तल पावर ठुलो माथि उल्टाउने कि नउल्टाउने नउल्टाउने ल पहिलो कुरा क्लियर दोस्रो माथि र तल पोलिनोमियल नभएकोले मल्टिप्लाई गरेर पोलिनोमियलको फर्ममा लेख्ने पक्कै माथि पोलिनोमियल के होला म रिड खाली गर्दिन्छु s टु द पावर 4 प्लस 4 s स्क्वायर प्लस 3 होला तल s क्यूब प्लस 2s दोस्रो काम पनि भयो तेस्रो काम
यो काभर सेकेन्ड भएकोले हाइएस्ट टु लोएस्ट पावर कि लोएस्ट टु हाइएस्ट पावर? लोबाट हाई होला नि। लोएस्ट पावर टु हाइएस्ट पावर, त्यही भएर एकैचोटि तल डिभिजनमा आएर त तलको भ्यालुलाई लोएस्ट पावर टु हाइएस्ट पावर लेख्यो भने 2s प्लस s क्युब हुन्छ, माथिको मल्टिप्लाई गरेको भ्यालुमा लोएस्ट टु हाइएस्ट पावर गर्यो भने 3 प्लस 4s स्क्वायर प्लस s टु द पावर 4 हुन्छ। क्लियर भयो यो तेस्रो स्टेप? अब बाँकी कुरा अघि जस्तै डिभिजन गर्दै जाने, एउटा एउटा टर्म क्यान्सल आउट गर्दै जाने। अब क्विकली सो गरौँ। 2s प्लस s क्युबले डिभाइड गरेर 3 लाई क्यान्सल आउट गर्नु छ पहिलो टर्मलाई, त्यसलाई 3/2 इन्टु s, तल s छ है, माथि 3 छ, तल 2s छ, यतिले मल्टिप्लाई गरेर डिभाइड गर्यो भने पहिलो टर्म क्यान्सल हुन्छ, बाँकी हुन्छ 5/2 s स्क्वायर प्लस s4। अघि जस्तै यो रिमाइन्डरले अघिल्लोलाई डिभाइड गर्ने, अघिल्लो के थियो 2s प्लस s क्युब, फेरि 4/5 इन्टु s, तल s छ, यसले गर्यो भने यो टर्म आउँछ, पहिलो क्यान्सल भयो, दोस्रो आयो 1/5 s क्युब। 1/5 s क्युबले अघिल्लो डिभिजनलाई डिभाइड गर्ने 5/2 s स्क्वायर प्लस s4। अब कोसेन्ट आयो 25 डिभाइडेड बाई 2 इन्टु s, s तलै छ, त्यसले पहिलो टर्म क्यान्सल भयो, दोस्रो टर्म s4 टु द पावर 4 आयो। अब यो रिमाइन्डरले अहिलेकोलाई डिभाइड गरे, s टु द पावर 4 ले 1/5 s क्युबलाई डिभाइड गर्यो भने 1/5 इन्टु s, s तलै छ, रिमाइन्डर 0 आयो। रिमाइन्डर 0 आयो भने फर्दर डिभिजन नगर। फेरि ओरिजिनल इक्वेसनमा आएर त हामीलाई दिएको जेडीएस लाई उल्टाएको कि सेमै राखेको छ? सेम रहेछ। माथि ठुलो पावर कि सानो पावर? ठुलो। ठुलो। त्यो केसमा पहिलो कोसेन्ट पनि जेड नै हुन्छ, त्यही भएर पहिलो कोसेन्टको नाम जेड लेखे, बाँकी नसोच, दोस्रो वाई, तेस्रो जेड, चौथो वाई, पाँचौं भएको भए जेड एन्ड सो अन। फिगर बनाउने अघि जस्तै ट्रिक भन्दैछु। पहिलो जेड भनेको सिरिजमा र 3/2 इन्टु s, तल s हुनुको मिनिङ 1/cs क्यापेसिटर, त्यही भएर यो एउटा क्यापेसिटर हो, सिरिजमा बनाउने क्यापेसिटरको भ्यालु 2/3, त्यही भएर सिरिजमा क्यापेसिटर 2/3 बनाउने। नेक्स्ट वाई भनेको प्यारलेल, 4/5 इन्टु s, वाई को केसमा तल s आयो भने इन्डक्टर, इन्डक्टरको भ्यालु 1/ls, त्यही भएर l को भ्यालु देख्यो 5/4, त्यही भएर प्यारलेलमा 5/4 एउटा इन्डक्टर बनायो। तेस्रो जेडमा फेरि अघि जस्तै 1/something इन्टु s, 25/2 इन्टु s, तल s आएकोले यो एउटा क्यापेसिटर, क्यापेसिटरको भ्यालु 2/25, जेड भनेको सिरिज, त्यही भएर सिरिजमा 2/25 को एउटा क्यापेसिटर बनायो। त्यसपछि चौथो टर्म वाईमा तल s आउनुको मिनिङ इन्डक्टर र वाई भनेको प्यारलेल, त्यही भएर प्यारलेलमा एउटा इन्डक्टर बनाऊ, इन्डक्टरको भ्यालु 1/ls, l को भ्यालु 5 आयो। ल यही सर्किटको नाम हो काभर सेकेन्ड। ल भन, यो पनि क्लियर भयो? यस सर। यो हले सेकेन्ड कावर भन्नुभयो, यो कसरी भयो? लोएस्ट पावर टु हाइएस्ट पावर अफ पोलिनोमियल लेखेर डिभाइड गरेको छ नि, यहाँनिर हाइलाइट गर्दैछु त। यति टर्म हेर त, दुईटै पोलिनोमियल। अघि के थियो अघिको इक्जाम्पलमा? टु लोएस्ट काभर फर्स्ट, अहिले लोएस्ट टु हाइएस्ट भएकोले काभर सेकेन्ड। क्लियर हो? अब क्वेसनमा तिमीले लेख्या हुन्छ नि, काभर फर्स्टमा डिजाइन गर या काभर सेकेन्डमा डिजाइन गर, केही भनेको छैन भने तिम्रो इच्छा नि, बुझ्यौ? क्वेसनमा आजसम्म मेन्सन भएकै हुन्छ। हेर, 4वटा मेथड पढाइसके, फर्स्ट निकाल्ने कि फर्स्टर सेकेन्ड निकाल्ने कि काभर फर्स्ट निकाल्ने कि काभर सेकेन्ड निकाल्ने कि दुईटा निकाल्ने कि तीनटा निकाल्ने कि चारवटै निकाल्ने, त्यो त क्वेसनमा मेन्सन हुन्छ। मेन्सन गरेका छैन, तिमीलाई जुन मेथड सजिलो लाग्छ त्यो मेथडबाट सर्किट निकाल्नु। ल क्लियर भयो? अब ल सबलाई भयो होला है। ल यति गर्यो भने एलसी और लसलेस वन पोर्ट सर्किट सक्यो, वन पोर्ट एलसी और लसलेस सर्किट सक्यो। अब नेक्स्ट सर्किटको नाम अहिले यहाँनिर एउटा लेख्या छ, दुईटा कुरा सम्झिने है। यो टाइटलको नाम तिमीहरू कापी छ भने लेखिहाल, यो टाइटललाई घरमा यसरी मोडिफाई गर्ने, प्रोपर्टिज अफ आरसी ड्राइभिङ पोइन्ट इम्पिडेन्स लेखेकै छ, त्यहाँनिर थप और आरएल ड्राइभिङ पोइन्ट एडमिटेन्स, दुईटा वर्ड केयर गर। अहिलेको टपिक भनेको आरसी ड्राइभिङ पोइन्ट इम्पिडेन्स और आरएल ड्राइभिङ पोइन्ट एडमिटेन्स। अब अनौठो कुरा यहीँनिर देखियो र यो अनौठो नै हुन्छ। यो टपिक भित्र के भन्न खोजेको छु भने, यो टपिक भित्र यदि एफएस भनेको जेडीएस हो भने त्यो जेडीएस ले आरसी इम्पिडेन्स को काम गर्छ, भन्नाले त्यो सर्किटमा आर र क्यापेसिटर मात्र हुन्छ। यदि
यो टपिक भित्र वाइएस को भ्यालु गिभन छ भने त्यो वाइएस ले आरसी एडमिटेन्स दिँदैन, आरएल एडमिटेन्स दिन्छ। दैट मिन्स यो सर्किट भित्र ओन्ली रेसिस्टर एन्ड इन्डक्टर बन्छ। कसरी बन्छ न्युमेरिकलमा सिकाइहाल्छु। अहिलेको लागि म यसको प्रोपर्टिजहरु हाइलाइट गर्दै छु। सिन्स अगेन एक्जाममा अघि जस्तै सोध्छ, चारवटा फंक्सन दिएर कुन कुन भ्यालिड हो कि हैन छुट्याउने र छुट्याएपछि भ्यालिड्स मध्ये एउटा भ्यालिडको सर्किट निकाल्ने। सर्किट निकाल्नलाई चारवटा मेथड पढाइसके, भनेको मेथडहरु सुरु गर। अब मेन यहाँनिर चारवटा प्रोपर्टी छ, त्यो प्रोपर्टी सम्झिनु पर्छ। तर फेरि सम्झ, यो प्रोपर्टिज कसको हो भन त एकजनाले, कुन कुन सर्किटको? RC driving point impedance or RL driving point admittance. एडमिटेन्स। ल बाकीले पनि सुन है, टिपी पनि राख, कापी पेन त सधैँ यो सब्जेक्टमा लिएर बस्नु। फेरि म हाइलाइट गर्दैछु, यो टपिक हो आरसी ड्राइभिङ पोइन्ट इम्पिडेन्स और आरएल ड्राइभिङ पोइन्ट एडमिटेन्स। दुईटैको प्रोपर्टिज 100% सेम, दुईटैको सिन्थेसिसको स्ट्राटेजी 100% सेम। त्यही भएर म सुरुमा एउटा टपिक लेखेका थिए, पछि गएर दुईटैलाई मर्ज गरेका छु। दुईटैलाई सुरुमै लेखिदियो भने सजिलो भयो, एकैचोटी दुईटा सर्किट पढ्यो। ल अब प्रोपर्टिजहरु फेरि भेरी इम्पोर्टेन्ट। पहिलो प्रोपर्टिज हेर है, पोल्स एन्ड जीरोज लाई अन नेगेटिभ रियल एक्सिस एन्ड दे अल्टरनेट। दुईटा कुरा यहाँ लेखेको छ। अब के भन, पोल्स र जीरोज कहाँनिर लाई गर्नुपर्छ? नेगेटिभ रियल एक्सिसमा हुनुपर्छ है। अघि एलसीमा के थियो? इमेजिनरी एक्सिस। तर अहिले के हो? जम्मै नेगेटिभ रियल एक्सिसमा हुनुपर्छ, प्लस ती पोल्स र जीरोज अल्टरनेट हुनुपर्छ। ल दोस्रो प्रोपर्टी म रिड गरिदिन्छु, त्यसको मिनिङ एक्सप्लेन गर्छु त्यसपछि। The singularity nearest to or at origin must be a pole, whereas the singularity to or at sigma is equal to minus infinite must be a zero. यसले के भन्यो भने आरसी इम्पिडेन्स और आरएल एडमिटेन्स हुनको लागि ओरिजिन और ओरिजिन को नजिकमा एउटा पोल हुनै पर्छ, माइनस इन्फाइनाइट और माइनस इन्फाइनाइट को नजिकमा एउटा जिरो हुनै पर्छ। अझ सजिलो गरी यसरी बुझौं, पोल्स र जीरोज मध्ये जहिले पनि पोलबाट स्टार्ट हुनुपर्छ, ओरिजिनबाट सुरु गर्यो भने, र जहिले पनि जिरोले इन्ड हुनुपर्छ। क्लियर भयो? स्टार्टिङ रुट शुड बी अ पोल, लास्ट रुट शुड बी अ जिरो। बुझ्यो भनेको सेन्टेन्स? हजुर सर। ल केही कन्फ्युजन छ न्युमेरिकलको बेला पनि हेरिहाल्छौँ है। तेस्रो प्रोपर्टी हेर, द रेसिड्युज अफ पोल्स मस्ट बी रियल एन्ड पोजिटिभ। यसले के भन्यो? रेसिड्युको कुरा। रेसिड्युको लागि लास्ट क्लासको कुरा सम्झ त, पार्शियल फ्र्याक्सन गरेर k1 k2 हरुको भ्यालु निकालिन्छ, त्यसैलाई नै रेसिड्युज भनेको थिए। र अहिले के भनेको छ? गिभन इक्वेसनलाई पार्शियल फ्र्याक्सन गर्ने, पार्शियल फ्र्याक्सन पछिको जति पनि k1 k2 रेसिड्युजहरु आउँछ, ती रेसिड्युजहरु एकअर्कासँग रेसिड्युजहरु के हुनुपर्छ? रियल पनि हुनुपर्छ, पोजिटिभ पनि हुनुपर्छ। ल यो टोटलमा तीनवटा प्रोपर्टिज। फेरि अघि जस्तै एउटा सेन्टेन्स भन्नुपर्ने, तीनटै प्रोपर्टिज भ्यालिड भयो भने त्यसलाई भ्यालिड आरसी इम्पिडेन्स और आरएल एडमिटेन्स भन। यदि कम से कम एउटा प्रोपर्टी इनभ्यालिड भयो भने दिस इज नट अ भ्यालिड सर्किट भन। पहिलो कुरा। दोस्रो कुरा, यदि क्वेसनमा वाइएस गिभन छ यो टपिकमा, त्यो कन्डिसनमा हाम्रो सर्किट आरएल एडमिटेन्स आउँछ, फर्स्ट र सेकेन्ड आउँछ। र यदि क्वेसनमा यो टपिकमा जेडीएस गिभन छ भने त्यसले आरसी इम्पिडेन्स दिन्छ, फर्स्ट र फर्स्ट दिन्छ। भनेको कुरा सो गर्नको लागि तिमीहरुलाई अब एक्जाम्पल सो गर्दैछु। एक्जाम्पलमा केही कन्फ्युजन भयो भने सोध्नु। ल क्वेसन हो, भ्यालिड हो कि हैन चेक गर्ने। ल म पहिला यो हाइलाइट गरे। पहिलो इक्वेसन हेर त, s + 1 * s + 8 डिवाइडेड बाइ s + 2 * s + 4। अब यो भ्यालिड हो कि इनभ्यालिड हो छुट्याउनको लागि अघिको पहिलो प्रोपर्टीबाटै काम गर्दैछु। यसको पोल जिरो निकालौं। जिरो कहाँ कहाँ देखियो? -1 -8 मा। पोल कहाँ कहाँ देखियो? -2 -4। यो पहिलो एक्जाम्पल भएकोले यसलाई प्लट गर्दैछु है। अब कहाँ छ एकचोटि हेरिहालौं त। 0 छ -1 र -8 मा।
पर्ख है अलिकता यो मेटो देखिरहला होला नि यही व्हाइट बोर्ड यस सर प्लट पहिलो एक्जाम्पल भएकोले यो टपिकको लागि प्लट गरिदिन्छु ल रियल र इमेजिनरी थाहै छ यो ओरिजिन भन्ने थाहै छ ल 0 कहाँ थियो -1 मा र -8 मा -1 मा एउटा 0 0 लाई सर्कलले लेखिन्छ र -8 मा पनि एउटा 0 ल अब पोल कहाँ थियो हेरौँ त -2 र -4 मा पोल छ अहिले पक्कै -4 यहाँनिर कति होला एउटा पोल छ अर्को -2 होला यहाँनिर पोल छ ल अब तिमीहरु भन जम्मै पोल र 0 नेगेटिभ रियल एक्सिसमा छ कि छैन छ सर छ है सिन्स सबलाई थाहा छ यो पोजिटिभ रियल हो यो नेगेटिभ रियल हो यो माथिको पोजिटिभ इमेजिनरी हो तलको नेगेटिभ इमेजिनरी हो त्यही भएर पहिलो प्रोपर्टीको आधा मिल्यो तर त्यसमा त्यो पोल र 0 अल्टरनेट हुनुपर्ने अल्टरनेट छ कि छैन छैन बाँकीले भन क्विकली छैन है किन 0 पछि पोल आयो पोल पछि पोलै आइदियो द्याट्स वाइ पहिलो प्रोपर्टी नै म्याच भएको नभएकोले इट इज इनभ्यालिड नेटवर्क ल पहिलो इनभ्यालिड भयो क्लियर भयो ल अब दोस्रोलाई हाइलाइट गरौँ ल तिमीहरु एकछिन सोचेर भन त दोस्रो भ्यालिड कि इनभ्यालिड र इनभ्यालिड भए रिजन के भन s plus 2 into s plus 4 divided by s plus 1 तो सेकेन्ड पोइन्ट इनभ्यालिड सर कुन के प्रोपर्टी को कारणले भन कुन म्याच भएन पोल्स र 0 अल्टरनेट भएन ल बाँकीले सुन कसरी है जीरोज कहाँ छ -2 र -4 मा 0 छ पोल कहाँ छ -1 प्लट गर त -1 मा पोल आयो -2 मा 0 आयो त्यसपछि -4 मा 0 आयो भन्नाले दुईटा 0 लगातारै आयो द्याट्स वाइ इट इज इनभ्यालिड रिजन अल्टरनेट भएन दुईटा पोल्स लगातारै आयो ल अब त्यस्तै तेस्रो हेरेर भन्न भ्यालिड कि इनभ्यालिड र रिजन इक्वेसन हो s plus 1 into s plus 2 divided by s into s plus 3 इनभ्यालिड भयो नि ल रिजन भन डिटेल 1 by 1 त्यसको नि 1 -1 -2 लगातार ल ल अब हेर त भनेको राइटै हो 0 मा पोल छ -1 मा 0 छ -2 मा 0 छ -3 मा पोल छ फेरि दुईटा 0 लगातारै आएकोले पहिलो प्रोपर्टी नै मिट भएन पुरै द्याट्स वाइ यो इनभ्यालिड अब यो इक्वेसन हेरेर भन भ्यालिड कि इनभ्यालिड हाइलाइट गर्दैछु म ल यो हेरेर भन s into s के रे s plus 1 into s plus 4 into s plus 8 divided by s into s plus 2 into s plus 6 भ्यालिड ल सबले भ्यालिड भन्यो तर मेरो विचारमा तिमीहरूले राम्ररी केयर गरेनौ प्रोपर्टी 1 म्याच भएको छ 2 म्याच भएको छ 3 म्याच भएको छ र तिम्रो 3 त गर्न पर्छ हो अनि त अहिले भ्यालिड पोजिटिभ भएर कहाँ हुनु रेसिड्युज निकालिया छ र अनि त हो त्यो भएर हतार भएर प्रोपर्टी 1 म्याच भयो कसरी म्याच भयो अल्टरनेट छ र नेगेटिभमा छ 0 -1 -2 -4 -6 -8 पहिलो म्याच भयो दोस्रो पनि म्याच भएको छ हेर त भनेको थिए स्टार्टिङ पोल ल्याउनु पर्छ इन्डिङ 0 पहिलो रुट के हो 0 0 पोलमा छ लास्ट रुट के हो -8 -1 8 भनेको 0 हो त्यो पनि मिल्यो तेस्रो भनेको त के थियो रेसिड्युज पोजिटिभ र रियल हुनुपर्छ तेस्रो त निकालेकै छैन द्याट्स वाइ अहिलेको लागि कमसे कम यो भन्न पाइयो प्रोपर्टी 1 र 2 करेक्ट छ अब म यसलाई पार्शियल फ्र्याक्सन गरेर k1 k2 हरूको भ्यालु निकाल्छु र ती जम्मै भ्यालुज पोजिटिभ र रियल भयो भने बल्ल यो भ्यालिड हो भन्न पाइयो अहिलेलाई भन्न पाइएन जोस प्रोपर्टी 1 र 2 कसरी चेक गर्ने क्लियर हो नि यस सर ल प्रोपर्टी 3 कसरी चेक गर्ने
क्लास सुरु भएन तिम्रो? जाऊ न गर्दैन ल, इक्जामको लागि पढ न अर्को। जाऊ छिटो, तिमी यहाँ मेरो क्लास हुँदैछ। तैँले आज म्याथको हुँदैन क्लास तिम्रो। ल अब तेस्रो प्रोपर्टी कसरी चेक गर्ने त्यसको लागि म अर्को इक्जाम्पल एउटा सो गर्दैछु है। त्यो इक्जाम्पलको सोलुसन मैले नगरे, जे गरेको छु त्यही गरिदिन्छु के भो र। फेरि यो पहिला भ्यालिड हो कि होइन चेक गर्नलाई प्रोपर्टी 1 र 2 सजिलो छ, हेरिहालौँ त। माथि 3 × s + 2 × s + 4 छ, तल s × s + 3 छ। 0 -2 -3 -4 जम्मै नेगेटिभ रियल एक्सिसमा अल्टरनेट भएको छ। पहिलो रुट पोलमा छ 0 मा, लास्ट रुट -4 0 छ, द्याट्स वाइ दोस्रो प्रोपर्टी पनि भ्यालिड भयो। तेस्रो चेक गर्नुको मिनिङ पार्शियल फ्र्याक्सन हो। अब तिमीहरू मलाई सजेस्ट गर त, पार्शियल फ्र्याक्सन डाइरेक्ट गर्ने कि पहिला डिभिजन गर्ने? अति ठुलो संख्या डिभाइड गर्ने। डिभाइड गर्ने। त्यही भएर राइट साइडमा अलिकता रफ सो गरिदिएको छु, त्यो त धेरैचोटि गरेकोले म अब सिकाइन तिमीहरूलाई। माथिको पोलिनोमियललाई तलको पोलिनोमियलले डिभाइड गर, कोसेन्टको भ्यालु 3 आउँछ, रिमाइन्डरको भ्यालु 9s² 9s + 24 डिभाइडेड बाइ s + s3 आउँछ। अब दोस्रो टर्मलाई पार्शियल फ्र्याक्सन गर, k1/s × k2/s + 3 लेख्न पाइयो। र अघि जस्तै पार्शियल फ्र्याक्सनबाट k1 र k2 को भ्यालु निकाल। k1 को भ्यालु 8 आयो, k2 को भ्यालु 1 आयो। अब भन यो दुईटा रेसिड्युज के आयो? रियल एन्ड पोजिटिभ। यो माथिको भ्यालु मात्र हेर्ने है, k1 र k2। 9 बजेको क्लास लिने तिमीहरू? 9 बजे हो तिम्रो? ल अब हेर है, यो k1 8 आयो पोजिटिभ एन्ड रियल, k2 पनि 1 आयो पोजिटिभ एन्ड रियल। बल्ल तीनटै प्रोपर्टी भ्यालिड भएकोले के भन्न पाइयो? दिस इज अ भ्यालिड सर्किट। बुझ्यो तेस्रो प्रोपर्टी कसरी चेक गर्ने? यस सर। अब सर्किट निकाल्नु छ। सर्किट निकाल्ने स्ट्राटेजी अघि जस्तै हो, पार्शियल फ्र्याक्सन गरेर फर्स्ट अर्डरमा निकाल्नु पर्ने। पार्शियल फ्र्याक्सन त म अलरेडी गरिसकेको छु, त्यही भएर हेर त, म टेस्ट गर्दा गर्दै सर्किटको 90% काम गरिसकेको छु। तर क्वेसनमा एफएस गिभेन छ। एफएस भनेको के हो? दुईचोटि मानेर काम गर्नुपर्ने। त्यही भएर तल हेर, म दुईचोटि सर्किट निकाले होला। माथिको कुरा पनि हेर्दै गर्यो भने सजिलो। ल अब मेरो इक्वेसन हेर, के अघि निकालेको थिएँ भने एफएस = 3 + 8/s + 1/s + 3। अब यसलाई म जेडीएस मान्यो भने जेडीएस = के भयो? 3 + 8/s + 1/s + 3। जेडीएस भएकोले यो सिरिजमा बनाउने कि प्यारलेलमा? सिरिजमा। पहिलोले के दिन्छ ल भन? 3 ले के दिन्छ? रेसिस्टर किन? यस छैन, रेसिस्टर दिन्छ। 8/s ले के दिन्छ? क्यापेसिटर। जेडमा 1/cs पाउने क्यापेसिटर। तर 1/s + 3 छुट्याउन सक्यो कि गाह्रो भयो? गाह्रो भयो भने अघि दुईचोटि सिकाइसकेको छु, अहिले ओरली भनौँ है। Z3 = 1/s + 3 हो भने यसलाई उल्टायो भने y3 = s + 3। अब y को प्लसले के बन्यो? सिरिज कि प्यारलेल? प्यारलेल। y = s + 3 मा s ले के बन्यो? रेसिस्टर, क्यापेसिटर, इन्डक्टर? क्यापेसिटर। y = cs हुन्छ। त्यसपछि +3 3 ले के दियो? रेसिस्टर कि इन्डक्टर कि क्यापेसिटर? रेसिस्टर। ल अब मेरो सर्किट हेर्दै जाऊ है। यो 3 भनेको यो जेड को टर्म हो। जेडमा 3 भयो भनेको रेसिस्टर, त्यही भएर तल सर्किटमा आएर 3 ओम को रेसिस्टर बनाएको। जेडमा समथिङ/s भनेको क्यापेसिटर, 1/cs हुन्छ, त्यही भएर क्यापेसिटरको भ्यालु 1/8। पहिलोमा हेर 1/8 क्यापेसिटर बनाएको। पहिलो दोस्रोसँग तेस्रो सिरिजमा, तर अघि तेस्रोमा y को टर्मको प्लसले प्यारलेल दिन्छ। प्यारलेल अफ के थियो? क्यापेसिटर एन्ड रेसिस्टर, त्यही भएर यहाँनिर क्यापेसिटर एन्ड रेसिस्टर। अब तिमीहरू मनमनै सोचेर भन त, तल एन्सर नहेरेर। s + 3 लाई म यसरी लेख्दैछु, फेरि यहाँनिर एउटा सानो तिमीहरू मिस्टेक गर्न सक्छौ, त्यही भएर म अलिकता लेखिदिन्छु। ल अहिले मेरो y3 = कतिले भनेको थिएँ? y3 = s + 3। यो त तिमीहरूले मिलाइसकेका छौ। पहिलो यसले के भन्छ? दिस इज क्यापेसिटर। दोस्रो टर्म 3 ले के भन्छ? दिस इज रेसिस्टर। बीचको प्लसले के भन्छ? प्यारलेल।
ल तिमीहरू मलाई भन क्यापेसिटरको भ्यालु कति यसबाट? 1 हो, बाँकीको पनि 1 एन्सर छ। हजुर। ल अब रेसिस्टरको भ्यालु भन कति? 1/3 दुईजनाले 1/3 भन्यो, बाँकीको एन्सर भन। ऋतु अरु को छौ? रञ्जना 3 नै होला। हो, यहीँनिर तिमी केहीले बिगाड्छ र तिमी बिगाड्यौ है। कसरी भने हेर त, y मा y इक्वल टु r हुन्छ कि y इक्वल टु 1/r हुन्छ? 1/r हुन्छ। उसलाई भन्न देऊ, जसले बिगारेको थियो। बाँकी दुईजनाले मिलाएकै थियो। त्यो भएर जसले बिगारेको थियो कसले हो? ऋतु हो। 1/r हुन्छ। y इक्वल टु 1/r भएकोले यो 3 भनेको r को भ्यालु हो कि 1/r को भ्यालु हो? 1/r। देयरफोर r इक्वल टु 3 भन्ने कि 1/3 भन्ने? 1/3 हो। यहीँनिर तिमीहरू बिगाड्छौ कि भन्ने डर थियो, त्यही भएर म यो जानी जानी गरेको। अब फाइनल सर्किट हेरिहाल। पहिलो र दोस्रो बनाएकै छु। क्यापेसिटरको भ्यालु 1 फेराड आएकै हो, तर रेसिस्टरको भ्यालु 1/3 आयो। अब यो फिगर हेर त, सिरिजमा आएकोले यसको नाम फर्स्ट र फर्स्ट। र अघि भने थिए सिरिज आयो भने आरसी कि आरएल? आरसी इम्पिडेन्स भनेको थिएँ नि, सम्झ न। त्यही भएर यो फिगरमा हेर, आर र सी बाहेक अरु केही पनि छैन र यसको नाम जेडीएस भयो। यही सर्किटको नाम हो फर्स्ट र फर्स्ट। ल अब 2 मिनेट अझ देऊ, सकिन लाग्छ यो टपिक। अब यदि एफएस इक्वल टु वाइएस भएको भए रे, अब क्विकली सकिन्छ। वाइएस भएको भए पक्कै आउने सर्किटको नाम आरएल एडमिटेन्स। कसरी भने हेर त, वाइएस मा पहिलो टर्म हेर, यो 3 हो। वाइएस मा 3 भनेको रेसिस्टर कि क्यापेसिटर कि इन्डक्टर? रेजिस्टर नै हो। रेजिस्टर। कति भ्यालु? 3 कि 1/3? 1/3। त्यही भएर ल ठिक छ। त्यही भएर सर्किटमा हेर त, 1/3 प्यारलेलमा बनाएको, y भएकोले प्यारलेलमा बनाएको 1/3 भयो। y को केसमा 8/s, y को केसमा समथिङ बाइ s भनेको के हो? क्यापेसिटर भन्नेले बिगार्यो नि। y को केसमा y इक्वल टु cs हुन्छ, 1/ls हुन्छ, इन्डक्टर हो। र इन्डक्टरको भ्यालु 1/8 भयो। त्यही भएर फिगरमा हेर 1/8 इन्डक्टर भयो। फेरि 1/s + 3 राम्रो देखिएन, यसलाई z को टर्ममा लेख्यो भने z इक्वल टु s + 3 हुन्छ। z ले भन्छ प्लस सिरिज हो, s ले भन्छ इन्डक्टर हो, र 3 ले भन्छ रेजिस्टर हो। त्यही भएर हेर तेस्रो टर्ममा सिरिज अफ इन्डक्टर एन्ड रेजिस्टर बनाएको, जुनमा इन्डक्टरको भ्यालु ls मा 1 आयो र z मा r नै हुन्छ, 1/r हुँदैन है। त्यही भएर 3 भनेको रेजिस्टरको भ्यालु हो, 3 ओम रेजिस्टर, 1 इन्डक्टर। अब यो सर्किट जम्मै प्यारलेलमा आएकोले यसैको नाम हो फर्स्ट र 2। र यो फिगरमा आर आएको छ, यल आएको छ, सी कतै पनि आएको छैन। त्यही भएर यो आरएल सर्किट हो। वाई भने एडमिटेन्स भएकोले यसको फुल नाम हो आरएल एडमिटेन्स। ल भने यो सर्किट बुझ्यौ? यस सर। यस सर। यस सर। ल त्यसो भए म अहिले भर्खर सकाएको टपिक हेर, दुईटा आरसी इम्पिडेन्स अथवा आरएल एडमिटेन्सलाई प्रोपर्टिज तीनटा सेम दुईटैको सिकाइसके। यदि दुईटैलाई फर्स्टरमा लिनु छ भने y को टर्ममा लियो भने फर्स्ट र सेकेन्ड और फर्स्ट और प्यारलेल आउँछ। त्यसमा r र l मात्र भएकोले त्यो सर्किटको नाम आरएल एडमिटेन्स। यदि गिभन फंक्सन z मा छ र पार्शियल फ्र्याक्सन गर्यो भने आउने सर्किटको नाम फर्स्ट और सिरिज, र त्यो केसमा सर्किटमा ओन्ली r र क्यापेसिटर हुन्छ। त्यही भएर त्यसको फुल नेम आरसी इम्पिडेन्स। अब तिमीहरूलाई म होमवर्क छोड्दैछु, कसैलाई गाह्रो भयो भने भन्ने। अघि जस्तै हो, फर्स्ट एन्ड फर्स्ट और सेकेन्ड जानिसक्यो। अब नेक्स्ट भनेको यहाँनिर कावर फर्स्ट र कावर सेकेन्डमा कसरी गर्ने, त्यसको लागि मेरो नोट्समा इक्जाम्पल गरिदिया छ। इक्जाम्पल एकचोटि ट्राई गर्ने, गाह्रो भयो भने भन्ने, गाह्रो पक्कै नहोला। ओके सर। त्यही भएर हेर, स्ट्राटेजी त्यही हो। अघि जस्तै कावर फर्स्टमा निकाल्ने हो, कावर सेकेन्डमा निकाल्ने, अघि जस्तै निकाल्न सक्छौ। ल यतिसम्म बुझ्यो त? बुझ्यो सर। ल त्यसो भए फेरि मेरो कुरा त्यही हो,
आज मैले पढाएको जम्मै कुरा पढेर आऊ, नेक्स्ट क्लासको 99% जानिसक्यो। सिन्स नेक्स्ट क्लासमा फेरि यही अनुसारको टपिक पढाउनु छ, तर अलिकता उल्टो। अघि हेर त, अघि आरएल एडमिटेन्स पढाएको थिएँ, अब आरएल इम्पिडेन्स पढाउँदैछु। अहिलेको टपिकमा आरसी इम्पिडेन्स पढाएको थिएँ, अब आरसी एडमिटेन्स पढाउँछु। ल आज यति गर्नु छ।